नमस्कार। सम्पूर्ण यो सामाजिक सञ्जाल मार्फत आज म रमेश मास्तोला हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आजको समसामयिक विषय तथा विशेष गरी आज मैले हजुरहरू समक्ष यस्तो एकजना पाहुनालाई उपस्थित गराएको छु कि उहाँ एक प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ जसले राष्ट्रदयको महाअभियानमा आफ्नो जीवनलाई पूर्ण रूपले समर्पित गर्नुभएको छ र यो राष्ट्रदयको महाअभियान सँगसँगै उहाँले जङ्क फुडले कस्तो हानि नोक्सानी हुन्छ र यसबाट कसरी बच्ने भनेर कार्यपत्र पनि लेख्नु भएको छ। उहाँ स्वयं लागू दुर्व्यसनको विरुद्धमा आवाज उठाउँदै हिँड्नु भएको छ र प्रशिक्षक भएर प्रशिक्षण पनि गराउँदै हिँडिरहनु भएको छ विभिन्न ठाउँमा। यो सर्वविदितै छ र उहाँले मुक्ति पुस्तक पनि लेख्नु भएको छ, पहिलो र दोस्रो संस्करण। उहाँले 3वटा पुस्तक लेखिसक्नु भएको छ अहिलेसम्म। भने आज विश्व एकातिर कुदिरहेको छ र त्यो विश्वको जुन एउटा सृजना भएको छ नेपालमा हेपाई, मिचाई र दलाई, त्यसबाट नेपाललाई कसरी मुक्ति दिलाउने भनेर धेरै वर्षको अनुसन्धान र अध्यात्म ज्ञानलाई अगाडि बढाउँदै र मौलिकतामा आधारित भएर धेरै वर्षको पश्चात उहाँले आफ्नो सिद्धान्त प्रतिपादित गर्नुभयो, जो युगद्रष्टाको नामले सर्वविदित हुनुहुन्छ, डाक्टर निर्मलमणि अधिकारीज्यू। उहाँले 2300 वर्ष पछाडि आफ्नो मौलिकताको आधारमा, आफ्नो पूर्वीय दर्शनको आधारमा जुन एउटा सिद्धान्त लेख्नुभयो, जुन समाज विकासको सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद र सहृदयता दर्शन र राज्य राष्ट्रको अवधारणालाई अङ्गीकृत गर्दै आत्मसात गर्दै मौलिक जरो किलो पार्टीले आफ्नो आशा, आत्मविश्वास र आत्मत्यागको सारथीको रूपमा अगाडि बढ्ने र नेपाललाई नेपाल जस्तो बनाएर विश्वको विकसनोन्मुख देशहरूको सामुमा उभ्याउनको लागि मौलिक जरो किलो पार्टी अगाडि आएको छ। त्यही मौलिक जरो किलो पार्टी प्रदेश नम्बर 1 का अध्यक्ष पनि हुनुहुन्छ इन्द्र प्रसाद ओलीज्यू। हजुरलाई धेरै धेरै स्वागत छ। धन्यवाद, नमस्कार। आज हजुरलाई मैले यसरी यो फेसबुक सामाजिक सञ्जाल मार्फत किन आज उभ्याएँ, आजको आवश्यकता के, र जुन हजुरले यो राष्ट्रदयको महाअभियानमा आफ्नो जीवनलाई समर्पित गरेर अगाडि बढिरहनु भएको छ, यसमा विभिन्न आज हामी देखेका छौँ कि राजनीतिकमा कस्तो भएर यो राष्ट्रदयको उन्नति प्रगति गर्छु भनेर अगाडि बढ्ने जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ आफै नै मासु, रक्सी, विभिन्न चिजहरू दिँदै हिँड्नुहुन्छ र यसबाट कसरी मुक्ति दिलाउने र यो राष्ट्रदयको जुन महाअभियानमा चाहिँ यो लागू दुर्व्यसन र यो जङ्क फुडले कस्तो असर गर्छ भन्नेमा हामी केन्द्रित हुन्छौँ र आजको युवाहरू र आउने पिँढीहरूलाई हामी कस्तो सन्देश दिने र यो दुर्व्यसन र लागू दुर्व्यसनलाई कसरी हामी रोक्छौँ र कस्तो कस्तो अवस्थालाईबाट सिर्जना भयो भने यो लागू दुर्व्यसनमा चाहिँ आउने युवाहरू र अहिलेका युवाहरू फस्ने क्रम हुन्छ। के यसबारेमा केही भनिदिनुहुन्छ कि? धन्यवाद, नमस्कार। प्रश्न त धेरैवटा छन्, तर पनि मलाई छोटकरीमा चाहिँ म प्रस्तुत गर्ने यहाँलाई मैले निवेदन गरेँ। सामाजिक सञ्जाल मार्फत मलाई देखिरहनु हुने, हाम्रा आवाजहरूलाई सुनिरहनु हुने र कार्यक्रम प्रस्तुता सम्पूर्णमा म सर्वप्रथम त हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। मेरा वाणीहरूलाई अगाडि बढाउनुभन्दा अगाडि म श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी गुरुआमा उर्मिला खनालज्यू प्रति हार्दिक सादर नमन गर्न चाहन्छु। वास्तवमै यहाँले राखेका प्रश्न अत्यन्तै जटिल छन्
संवेदनशील छन् र अत्यन्तै यी चिन्तन गरेर बोल्नुपर्ने सन्दर्भका विषयहरू मलाई यहाँले राख्नु भएको छ। सर्वप्रथम जुन विषयहरूलाई यहाँले उठान गर्नुभयो म चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। के हो भन्दा हामीले राष्ट्रलाई अगाडि बढाइराख्दा अथवा विश्वको चाहिँ दाँजोमा नेपाललाई पुर्याउने कुरा अहिले यहाँ यसो सुन्यो भने चाहिँ सानो बच्चालाई पनि सोध्यो भने ए बाबु यो देश केले बिग्रियो भन्दा राजनीतिकले बिग्रियो, नेताले बिगारे, भ्रष्टाचार गरे, यस्तै कुराहरू त कहीँ आउँछन्। यी त सबैले बुझेकै हो। तर त्यति मात्रै होइन नि, कुनै पनि राष्ट्रलाई सबल बनाउनको लागि, अगाडि बढाउनको लागि सबैभन्दा पहिलो त्यहाँको जो नागरिक छ, नागरिकहरूलाई स्वस्थ राख्नु पर्यो, नागरिकहरू सबल हुनु पर्यो, नागरिकहरू चाहिँ संस्कारित हुनु पर्यो, नागरिकहरूको खानपान आहार विहार सबै शुद्धता आउनु पर्यो, तब न देश अगाडि बढ्छ। देश भनेको एउटा भूगोल मात्रै त होइन, त्यो भूगोलमा बसोबास गर्ने सम्पूर्ण जात जाति भाषा धर्म संस्कार संस्कृतिको समष्टिगत नै राज्य हो भनेर जुन राज्य राष्ट्र सिद्धान्तले प्रतिपादित गरेको छ, हामी त्यसैलाई आत्मसात गरेर अगाडि बढेका छौँ। त्यसो भइसकेपछि हाम्रो एउटा सिङ्गो भूगोल मात्रै, ठुलो बाटो मात्रै, ठुलो बिल्डिङ मात्रै विकास हो भन्नेमा अहिलेको जुन पद्धति छ, जुन राष्ट्र राज्य सिद्धान्त अथवा भौतिकवादीहरूले जुन चाहिँ चिन्तन गरेको छ, त्यो चिन्तनले नेपालमा कुनै साइनो छैन। तसर्थ नेपालमा अर्काले स्थापित गरेको अथवा कुनै समयकालमा कुनै ठाउँमा त्यो ठिक होला, कुनै ठाउँमा त्यो बेठिक भयो होला, तर त्यसलाई हुबहु पटपक्कै टिपेर नेपालमा राजनीति गरेको पनि लगभग 70-80 वर्ष त भयो। तर पनि हामीले त जहाँको त्यही छौँ, बरु हिजोको कुरा पो राम्रो थियो भन्नेमा पुग्यौँ। भनिसकेपछि यो राष्ट्रोदयको जुन अभियानमा चाहिँ अब खानपानको पनि त्यतिकै महत्त्व छ। अब यहाँले सोध्न खोज्नु भएको कुरा मैले बुझेको छु। अब म त एउटा सामाजिक अभियन्ता पनि हो, लामो समयसम्म नेपाल प्रहरीमा बसेँ, केही समय शिक्षकमा बिताएँ, केही समय मैले पत्रकारिता पनि गरेँ। म ड्रग एन्ड एड्स पत्रिकाको कुनै पनि राजनीतिकको समाचार नलेख्ने पहिलो पत्रकार म हो कि मैले त्यो पत्रिकामा कुनै पनि समाचार राजनीतिकलाई मैले चाहिँ लेख्दिनँ। किन भन्दा जबसम्म समाजलाई हामीले संस्कारित बनाउन सक्दैनौँ, समाजलाई जबसम्म हामीले विकास भनेको एउटा बाटो मात्रै होइन, त्यो पनि हो, त्यो भौतिक विकास हो, तर जबसम्म मान्छेमा आदि भौतिक आदि आध्यात्मिक र आदि चाहिँ हाम्रो चाहिँ जुन साधना अनुष्ठान जुन छ अथवा हामी चाहिँ दैविक शक्ति भन्छौँ, त्यो भएन भने त्यो नागरिकहरूले संस्कारित बन्न सक्दैन। त्यसले गर्दा हामीले चाहिँ जो हामी आदि भौतिकलाई पनि विश्वास गर्दछौँ र आदि आध्यात्मिकमा र आदि चाहिँ हामी चाहिँ दैविकमा पनि हामीले जुन चिन्तन गर्छौँ, तब मात्रै हामी संस्कारित भएर चाहिँ राष्ट्रदयको महाअभियानमा हामी हिँड्न सक्छौँ। मैले पनि कैयन वर्ष तपाईँको 14-15 वर्ष त मैले नेपाल प्रहरीबाट छोडेर म सामाजिक अभियन्ताको रूपमा रहेँ। पहिलो मैले अघि नै यहाँले कुरा गर्नुभयो, नेपालको म पहिलो लागु औषध दुर्व्यसन सम्बन्धी तपाईँको 2062 सालमा मुक्ति पुस्तकको पहिलो लेखक हो म। राई स्कुल काठमाडौँको बानेश्वरबाट विद्यार्थीहरूलाई लिएर पहिलोचोटि चाहिँ गाँजा फडनी गरेर दुर्व्यसन मुक्त विद्यालय बनाउनु पर्छ, चुरोट खैनी विद्यालयभित्र हुनु हुँदैन, शिक्षकले पनि प्रयोग गर्नु हुँदैन भनेर पहिलो आवाज उठाउने काठमाडौँको राई स्कुलबाट मैले सुरु गरेका थियो। किन भन्दा यी सारा कुरा मैले प्रशासनिक क्षेत्र बस्दा हेरेका थिएँ। राजनीतिक भोगाई पनि मैले पाएँ, पञ्चायती व्यवस्थाको पनि थोर बहुत मैले जानकार पाएँ। म स्वयं पञ्चायत व्यवस्था प्रहरीमा जाहेर खाएँ। त्यसपछि बहुदल व्यवस्थाको पनि हामीले भोग्न पायौँ। त्यस पछाडि 10 वर्षको जनयुद्धमा पनि म प्रहरी सेवामै थिएँ, विभिन्न थाना चौकीमा चाहिँ इन्चार्जबाट बसेका थिएँ। यो सबै कुरालाई मैले विश्लेषण गरिसकेपछि समाज सुधार गर्नका लागि मैले अभियान सुरु गरेँ। तर त्यो अभियानले मात्रै टुङ्गो लागेन। जस्तो अहिले धेरै अभियन्ताहरू कराएर हिँड्नु भएको छ नि बाटा, त्यसको केही अर्थ लाग्दैन जबसम्म राज्यमा तपाईँको चाहिँ हाम्रै आफ्नो दर्शन, आफ्नो सिद्धान्त र आफ्नो मौलिकतामा आधारित राजनीति आउन सक्दैन। त्यो पनि काम लाग्दो रहेछ अभियानले मात्रै पनि। अभियानले चेतना त गरियो, तर त्यो अचेत भएको चाहिँ व्यक्ति चाहिँ राज्यमा छ। ऊ राज्यमा चाहिँ जो मान्छे चाहिँ त्यो कुरालाई चाहिँ भौतिकवादीको मात्रै चिन्ता गर्ने मान्छे छ, कसरी रुपियाँ पैसा मात्रै प्राप्त गर्ने चिन्ता भएको छ, चिन्तन गर्ने मान्छे त्यहाँ छैन। त्यसो हुँदाखेरि म अहिले पछिल्लो समयमा राजनीतिकमा नि आएको छु। तर मेरो कुरा चाहिँ के हो भन्दा म सामाजिक अभियन्ता पनि छाडेको होइन, तर सामाजिक अभियान सँगसँगै जनतालाई सुशासित गर्ने कुरा सँगसँगै राज्य पनि त्यस्तै खालका पात्रहरूले निर्माण गरेको सरकार पनि हुनुपर्छ, सिद्धान्त पनि हुनुपर्छ, दर्शन पनि हुनुपर्छ। अर्काको फोटोकपी ट्याक्कै ल्याएर त्यो कुनै साइनो बेगरको
सिद्धान्तलाई ल्याएर मात्रै नेपालमा हुँदो रहेछ भनेर अहिले म सामाजिक अभियन्ताका रूपमा छु। त्यो भएर मैले चाहिँ अब लागु सुलुको कुरा यहाँले उठाउनु भएको छ। अब म त्यसरी राजनीतिक क्षेत्रमा अहिले म मौलिक जरकिलो पार्टीको प्रदेश नम्बर 1 को अध्यक्ष भएको कारण के हो त भन्दा हामी जस्ता जो सज्जन मान्छेहरूले अब चुप लाएर बस्ने अवस्था छैन। अब अभियान भनेर एउटा झण्डा बोकेर कुदेर एउटालाई गाली गरेर चोका चाहिँ कहिले भ्रष्टाचारीका कहिले अनर्गल रूपमा चर्चामा आउनु 2 दिनको फेसबुककै काम मात्रै हो, त्यसले कुनै अर्थ राख्दैन। जबसम्म राजनीतिकबाट यदि देश बिग्रिएको हरेक कुराको त अन्त्यमा राजनीतिक पुग्छ। त्यसले गर्दा यदि राजनीतिकमै चाहिँ राजनीतिक समस्या देशमा बढी छ, त्यही राजनीतिक समस्याबाट चाहिँ उब्जिएका 60-62 वटा चाहिँ क्षेत्रहरू चाहिँ तपाईँका तहस भएका छन्। त्यो कुरालाई अनुसन्धान गरेर जुन युगद्रष्टा डाक्टर नीलमणि अधिकारीज्यूले खोज अनुसन्धान गरेर जुन 2300 वर्ष पछिको सिद्धान्त अघि यहाँले भन्नुभयो, त्यो सिद्धान्त जुन राज्य राष्ट्र सिद्धान्त, सहिष्णुता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद र 4 वटा जुन चतुष्टयलाई लिएर उहाँले ल्याउनुभयो, त्यो सिद्धान्त अत्यन्तै मन पर्यो। र हामी जस्ता जो समाजका चाहिँ अग्रणी भनेर हिँडिराखेका, जो समाजलाई रूपान्तरण गर्न चाहने व्यक्तिहरू, जो समाजको भविष्य हेर्न चाहने मान्छे र निस्वार्थी मान्छेहरू, हामीलाई सत्तामा पुग्नु छैन, सत्तामा जो पुगे पनि हुन्छ, तर राष्ट्रमा युवाहरूलाई जब हामीले सङ्गठित गरेर त्यस्तो युवा शिक्षित, दीक्षित र प्रशिक्षित बनिन्छ हाम्रा भाषामा, त्यो युवाहरूलाई जबसम्म हामीले तयार गर्दैनौँ र त्यो सत्तामा पुग्दैनौँ, त्यसले गर्दा जहाँ पोखरी मैलो छ, हिलो छ, त्यो पोखरीमै भित्र पसेर त्यसलाई साफ गर्नुपर्छ। बाहिर बसेर रमिते भएर चाहिँ त्यो पोखरी सफा हुँदैन। त्यसो गर्दा अहिले हामी यो गजडिएको पोखरीलाई सब सफा गरेर अनि हामी चाहिँ त्यहाँ कमलको फुल फुलाउने खालको सिद्धान्त जुन देशको अभिनिर्माण गर्न हामी हिँडेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। र मैले पनि तपाईँलाई धेरै नै फलो गरिरहेको हुन्छु। र आज यो राजनीतिकको कुरा त आउँछ किनकि राष्ट्रोदयको महाअभियान भनिसकेपछि सम्पूर्ण ठाउँमा चाहिँ राजनीतिकबाट जति नै हामी टाढा टाढा जान खोजे पनि राजनीतिकले हामीलाई कहिले पनि टाढा बनाउँदैन। राजनीतिले समातेर त्यो भित्र भुङ्गरामा हाल्छ भने आज त्यो राजनीतिक भनेको राज्यको नीति हो, एउटा राज्यको सबैभन्दा राम्रो चाहिँ चिज हो। राष्ट्रलाई चाहिँ व्यक्तिलाई र समाजलाई पनि कुन ठाउँमा कस्तो स्तरमा पुर्याउने भनेर भूमिका राजनीतिले गरेको हुन्छ, यो आफ्नो ठाउँमा छ। तर यो राजनीतिमा आज हेर्नुहोस् त, चुनाव आउने बेलामा तपाईँ अब चुनावको पनि घोषणा भइरहेको छ र चुनाव आउने बेलामा तपाईँले 1 केजी मासु, एक बदल रक्सीमा सबैजना बिकिरहेछ भने यो दुर्व्यसनले चाहिँ कस्तो असर गर्छ कि यो जुन राष्ट्रलाई चाहिँ एउटा अग्रणी बनाउनको लागि कस्तो असर गर्न सक्छ यसले, र यसबाट चाहिँ हामीले न्यूनीकरण कसरी गर्ने? यसलाई न्यूनीकरण गर्न त पहिलो रूपमा त हामीले चाहिँ अब यसलाई सचेतना नै पर्छ। हामीले भन्ने गर्छौँ नेपाल हुन त लागु औषधहरू भन्ने बित्तिकै यो चाहिँ 3500 भन्दा बढी लागु औषधको समस्या छ। तर त्यो समस्या ती लागु 3500 भन्दा बढी ती लागु औषधका त्यस्ता चाहिँ कुनै चाहिँ तपाईँका प्राकृतिक भए अथवा अर्ध प्राकृतिक भए अथवा चाहिँ तपाईँका रासायनिक पदार्थहरू पर्दछन् त्यो भित्र, त्यतातिर नजाउँ। नेपालमा जम्मा अहिले समस्या देखिएको चाहिँ हामीले 5 वटा समस्या देखेका छौँ। एउटा पहिलो नम्बरमा चाहिँ अब जो रक्सी, बियर, वाइन हैन, जो तुम्बा यो खालको देखेका छौँ। दोस्रो श्रेणीमा हामीले गाँजा, चरेस देखेका छौँ हैन। त्यसपछि हिरोइन, ब्राउन सुगरलाई देखेका छौँ। त्यस पछाडि हामीसँग चाहिँ विभिन्न चाहिँ औषधि उपयोगी जुन औषधिहरू हामीले देखेका छौँ, जुन नाइट्रोजन ट्याब्लेटहरू अथवा दुखाइ कम गर्ने अथवा डिप्रेसनले खाने ती औषधिहरू देखेका छौँ। र अनि हामीले चाहिँ जुन फेभिकलहरू, गमहरू, डेन्ड्राइटहरू, अहिले नेपालमा भनेको यो 5 वटा समस्या हो। यो 5 वटा समस्या राजनीतिक ठिक हुने हो भनेदेखि तपाईँको यो 5 वटा समस्यालाई नेपालले समस्या समाधान गर्न सक्छ। तर यही रीत रह्यो, यही खालको अहिले जुन कपुतन्त्री व्यवस्था हामीले भन्छौँ, जुन कम्युनिस्ट पुँजीवाद सिद्धान्त रह्यो भने चाहिँ अबको 10 वर्षमा युवाहरू कोही पनि लागु औषधबाट टाढा रहन सक्दैन। किनभने यसमा प्रशय गरे देखिन्छ नि त। जस्तो यहाँले अघि भन्नुभयो, चुनाव आएपछि कुनै पनि होटलमा अर्थुक त बिक्दैन, रक्सी नै मात्रै बिक्छ। किनभने हरेक युवाहरूलाई रक्सीको लत लगाइदिएर जब उनीहरूले किन चाहिँ यस्तो हुन्छ भन्दा जस्तो चाइनामा त खेती नै गरेर हरेक युवाहरूलाई चाहिँ तपाईँका कानी खेतीमा चाहिँ बनाइदिएको थिए। अहिले पनि इन्डियाको कतिपय ठाउँमा छ, अफगानिस्तानमा त्यही गरे हो। जब अहिले गाँजाको कुरा त नेपालमा आइरहेको छ नि, जब गाँजा खेतीमा चाहिँ हरेक युवाहरूलाई चाहिँ काम गर्न आएपछि उसले त्यही गाँजा कानी खान्छ, पैसा पनि दिनु परेन, तलब पनि दिनु परेन, उसलाई राष्ट्रसँग, धर्मसँग, संस्कारसँग, श्रीमतीसँग, छोराछोरीसँग कुनै मतलब हुँदैन।
त्यही भएर अहिले हाम्रो चाहिँ हरेक युवाहरू हामीले हेर्दा युवा जस्तो लाग्छ, तर त्यो युवामा अहिले पनि किन चेतना आएको छैन भन्दा ऊ त दुर्व्यसनमा परेको छ नि त। उसलाई त हरेक चुनावहरूमा रक्सी खुवाउनु पर्छ, मासु खान पाइन्छ, त्यतिखेर त चाडबाड जस्तो आउँछ भन्ने उसको मनस्थिति परेको छ। त्यस पछाडि यो जब उसले चुनावको 2-4 महिना खान पाउँछ, त्यस पछाडि उसले पाउँदैन, नेताहरूले दुलवस्था गर्दैन। अब त्यस पछाडि उसले हरेक उपाय गरेर दलाली गर्ने हो कि चोर्ने हो कि डाँट्ने हो कि मोटरसाइकल चोर्ने कि भएर चोरी पनि बढ्न थाल्यो। त्यो भएर हरेक नेपालको युवाहरूलाई चाहिँ यो राजनीतिक परिपाटीहरूले यस्तो खालको आफूभन्दा सिनियरले आफूभन्दा जुनियरलाई नि यहाँ बर्बाद पार्ने काम गरेको छ। त्यसले गर्दा अहिले सामान्य जस्तो भइसकेको छ र लागु औषधमा जुन चुनावको ताका जुन किसिमको चाहिँ लागु औषधहरू प्रयोग गरिने, आखिर रक्सी पनि लागु औषधभित्र पर्दछ। एउटा सामान्य चुरोट खनी त लागु औषधभित्र पर्छ, जो लाग्ने, लट्याउने, मताउने अथवा चाहिँ तपाईँको आफ्नो चाहिँ स्वभावलाई परिवर्तन गर्ने जति पनि छन् त्यसलाई लागु औषध भनिन्छ। त्यसो गर्दा रक्सी पनि लागु औषधभित्र पर्छ। तर रक्सीलाई चाहिँ के भन्यो, हिरोइन खाने र ब्राउन सुगर खाने, हातमा सुइलाउने चाहिँ लागु औषध खाने जस्तो भयो। तर रक्सी चाहिँ भएन। तर मान्छेले के बुझेन भन्दा रक्सी त झन् डेन्जर हो। नेपालमा त सबैभन्दा बढी त रक्सीको चाहिँ तपाईँका लागु औषध चाहिँ प्रयोगकर्ताहरू बढी छन्, सजिलो पनि पाउने, जहाँ पनि पाउने। र जब चाहिँ उसको स्वास्थ्य शरीरभित्र त्यो रक्सी भएपछि त त्यो बालबच्चाहरूले भोलिको न भविष्य हेऱ्यो, न लोकसेवा पास गर्न सक्यो। केही बचेको चाहिँ राम्रा जाति विदेश पलायन, कोही पढ्नमा, कोही चाहिँ रोजगारका सिलसिलामा, अनि यहाँ बचेकाहरू चाहिँ तिनै भिजिलान्ते नेता भनौताहरूका पछाडि एक गिलास रक्सी र चाहिँ एक गिलास चाहिँ मासुमा अथवा चाहिँ उसमा चाहिँ कुदिराखेको हामीले पाउँछौँ। त्यसले गर्दा यसले चाहिँ राष्ट्र विकासमा लागु औषधले सबैभन्दा ठुलो बढी प्रभाव पारेको छ। र अहिले नेपालमा करिब 6 लाख चाहिँ लागु औषध प्रयोगकर्ता रहेका छन् विभिन्न खाले। कारण के हो त भन्दा जब राजनीतिक अस्तव्यस्त भयो, अस्ति हजुरले हेर्नुभयो, अब विदेशी चाइनाको चाहिँ अब प्रमुख आउँदाखेरि नेपालमा राष्ट्रपतिज्यूले चेस भनेर रक्सी लिनु, त्यही भारतको अर्कोले चाहिँ तपाईँको चाहिँ फुड्सको चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ नरिवलको पानी खुवाउने। अब हाम्रो देशमा रक्सी नै चाहियो, किन भन्दा त्यसले कति असर पार्छ त। बाल मनस्थितिमा ठुलो मान्छे भएपछि रक्सी खानुपर्छ, नेता भएपछि रक्सी खानुपर्छ, पार्टीमा हिँड्दा रक्सी खान पाइन्छ भन्ने जुन किसिमको यो रक्सीको लतमा देशलाई बनाएको छ, यसले राजनीतिकलाई ठुलो प्रभाव पारेको छ। र त्यो नेताहरूको झोले बनाउन, अरौटे बनाउन, भरौटे बनाउन यसले पनि ठुलो चाहिँ प्राथमिकता खेलेको छ। धेरै धेरै धन्यवाद। र म यहीँबाट हजुरहरू सम्पूर्ण जति पनि आज यो सामाजिक सञ्जाल मार्फत फेसबुक लाइभमा जतिजनाले हेरिरहनु भएको छ, हजुरहरूले कमेन्टमा प्रश्न राख्न सक्नुहुनेछ र आज सम्पूर्ण कुराहरूको चाहिँ हामी समाधान र हामी सम्बोधन अवश्य पनि गर्नेछौँ भन्ने सूचना पनि दिन चाहन्छु। र आज हजुरले दुर्व्यसन र हिजो भर्खर मात्रै तपाईँको एउटा फेसबुकमा मैले लाइभ हेरिरहेको थिएँ र जङ्क फुडको बारेमा। यो जङ्क फुडमा कोबाट चाहिँ हामीले त्यो बच्चा बच्चीलाई, केटाकेटीलाई कसरी जोगाउने, किनकि बच्चा बच्ची केटाकेटीहरूले चाहिँ कस्तो असर हुन्छ उनीहरूको स्वास्थ्यमा, यो स्वास्थ्यमा त्यो जङ्क फुडले कस्तो खालको असर गर्छ, छोटकरीमा केही भनिदिनुहुन्छ कि? जङ्क फुड्सले अत्यन्तै ठुलो असर गर्दछ। जङ्क फुड्स भन्ने बित्तिकै हामीले यसलाई कबाडी खाना अथवा प्राण शून्य खाना अथवा मृत खाना अथवा यसलाई कबाडी खाना भनिन्छ। हामीले कबाडी भन्ने बित्तिकै यसो अनुमान गरौँ न, हाम्रा घरमा भाडा बर्तन किन्छौँ, त्यसलाई प्रयोग गर्छौँ, त्यो चुनेपछि कसलाई बेच्छौँ भन्दा हामी कबाडी, किन भन्दा त्यो काम नलाग्ने भयो। त्यस्तै जुन खाना आज रेडिमेड खाना, जुन प्लास्टिकमा भएको खानालाई चाहिँ आज हामीले जङ्क फुडको रूपमा लिएका छौँ। त्यसलाई त धेरैले चाहिँ यो चाहिँ एकदम आधुनिक खाना, एकदम जहाँ जाँदा पनि सजिलो प्याकेजमा आउने भनेको छ। तर त्यो खानाले अत्यन्तै ठुलो असर गर्छ, किनभने हाम्रो हरेक खानामा चाहिँ हामीलाई चाहिँ एउटा व्यक्तिलाई दिनको चाहिँ कमसेकम छोरो मान्छेलाई भए 35 देखि 40% चाहिँ तपाईँको जुन हाम्रो चाहिँ यो प्रोटिनहरू चाहिनुपर्ने अथवा हामीलाई चाहिँ न्युट्रिसन जुन चाहिँ भ्यालु चाहिनुपर्ने अथवा यसमा जुन किसिमको जङ्क फुड्समा पर्याप्त मात्रामा चाहिँ त्यसलाई पचाउने क्षमता नभएको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई जङ्क फुड चाहिँ अत्यन्तै ठुलो हानिकारक छ। हिजो मैले प्रयोगात्मक रूपमा देखाएको त्यहाँले हेर्नुभयो कि जङ्क फुड्समा आज हामी कुरमुरे, लिज यस्ता कोही चाहिँ खुवाइराखेका छौँ, हरेक चाहिँ खुवाएका छौँ। त्यसले चाहिँ त्यसलाई चाहिँ हामीले यसो सलाइको हेऱ्यौँ भने पनि त्यसमा प्लास्टिकको तत्त्व चरिराखेका हुन्छ। अब हामीले त्यस्तो खाना चाहिँ बाल मनस्थितिमा हामीले यस्ता जङ्क फुड्स भनिएका जुन बजारमा रहेका जङ्क फुड्सलाई
हामीले हाम्रो बालबच्चालाई प्रयोग गर्न दिने हो भने ऊ त एउटा चाहिँ त्यो मन्दबिस हो। त्यसले किन भन्दा त्यो एउटा साइलेन्ट एटेम बम जस्तो हो। किन भन्दा त्यो पड्केको साइलेन्ट बम पड्क्यो भने चाहिँ ब्ल्याङ एकैचोटि पड्किन्छ, ध्वस्त हुन्छ। तर यो चाहिँ एउटा साइलेन्ट एटेम बम हो, यो चाहिँ मन्दबिस हो। किन भन्दा क्रमशः रूपमा यसले किडनीलाई ड्यामेज गर्ने, यसले चाहिँ पढ्न अस्वस्थ बनाउने, पढ्न नसक्ने, उसको चाहिँ मुटु कलेजो फोक्सोलाई चाहिँ त्यसले बर्बादी गराउने। किन भन्दा त्यसमा फाइबरको मात्रा पाइँदैन। जुन खानामा फाइबर हुँदैन, फाइबर नभएको खाना चाहिँ हाम्रो शरीरमा गएर के गर्छ, सड्ने गल्ने हुन्छ, उसको दिशा पनि कम्पिटिसन हुन्छ, अनि उसलाई बिस्तारै ग्यास्ट्रिकको अनुभूति हुन्छ। त्यस पछाडि उसको हरेक अनि तेस्रो जब जुन खाना पच्दैन, नपचिसकेपछि हाम्रो शरीरको जुन रगत चाहिँ फिल्टर हुन सक्दैन। फिल्टर नभइसकेपछि शरीरमा गाँठागुठी आउने, नानीहरू चिच्चाट हुने, रिस आउने, उनीहरूलाई पढ्न चाहिँ नसक्ने, स्कुलमा जाँदाखेरि पनि उनीहरूलाई चाहिँ क्लासको बेन्चमै पहिलो घन्टीमा निदाइदिने, यो खालको प्रक्रिया चाहिँ हुन्छ। त्यसलाई मैले हिजो विस्तृत रूपमा भने पनि थिएँ। मैले छोटकरी भने जङ्क फुड्स भनेको अत्यन्तै हानिकारक खाना हो, जुन खानामा फाइबर हुँदैन, जुन खानामा चाहिँ भइहाल्यो भने कम्ती मात्रामा हुन्छ, जुन खानामा हामीलाई चाहिने पौष्टिक तत्त्व हुँदैन, त्यसमा क्यालोरीको मात्रा बढी हुन्छ। क्यालोरीको मात्राले के गर्छ त भन्दा शरीरलाई कहिले चाहिँ मोटाउने, कहिले चाहिँ एकदम कहाँ गाँठागुठी बनाइदिने, कहिले अनावश्यक रूपमा त्यसले मोटोपन बनाइदिने क्यालोरीले गर्दछ। र त्यो जुन क्यालोरी भएको खाना खाने बानी परिसकेपछि उसले अरू कुरा मन पराउँदैन। एउटा पिज्जा खाने मान्छेलाई पिज्जै चाहियो, भोलिपल्ट अर्को खाना उसले मन पराउँदैन। त्यसले गर्दा यसले एउटा लतको रूपमा पनि लिन्छ र जङ्क फुड्स अत्यन्तै हानिकारक छ। हुन त अहिले कतिवटा नगरपालिकाहरूले अब बालमैत्रीको कुरा गरिराखेका छ। अब विद्यालयको गेटभरि दिने माला जस्तो बनाएर विद्यार्थीलाई आकर्षित गरेर जङ्क फुड राखेको छ। अब यो कुरालाई हामीले एकदम प्रतिवाद गरेका छौँ, नगरेको होइन। अब यहाँहरूले केही समय अगाडि सामाजिक सञ्जालमा हेर्नुभयो, निकै भाइरल पनि भयो त्यो, जो गौतम बुद्धको फोटो राखेर मगमग चाउचाउ उमेद चाहिँ तपाईँको उत्पादित भयो। त्यसलाई पहिलो प्रतिकार गरेर त्यसमा लागै गरेर हामीले त्यसलाई चाहिँ त्यो फोटो चाहिँ हटाउन लाग्यौँ। अब कतिपय ठाउँमा साना साना बालबालिकाहरूको फोटो राख्ने, अब बालबालिका अधिकारको कुरा चाहिँ हामी आज गर्छौँ, संयुक्त राष्ट्रसङ्घमा गएर चाहिँ हामीले सही गर्छौँ, तर त्यहाँ बालबालिकालाई चाहिँ त्यस्तो विज्ञापनमा प्रयोग गरेको छ छैन त भन्ने कुरा चाहिँ हामीले चाहिँ गर्दैनौँ। किन भन्दा हाम्रो सरकारले यस्तो कुराको चिन्तन मनन त्यस्तो थाहा पनि छैन होला। अस्ति अब एउटा गाउँपालिका गएँ, ठुलो चाहिँ तपाईँको जङ्क फुड्सको ब्यानर देखेँ, के गरे यो तपाईँले हेर्नु भएन भने किन ओलीजी भन्नुभयो। मैले भने यो कतिको राख्न पाउने, तपाईँको गाउँपालिका नगरपालिका कति पैसा दिन्छ ब्यानर राखे बापत। त्यसो गर्दा यो स्कुलको कति मिटर अगाडि हुँदैन, बालबालिका पढ्ने ठाउँमा जङ्क फुड्सको ब्यानर राख्न पाइन्छ पाइँदैन भन्दा उनीहरूलाई थाहै छैन। किन भन्दा त्यसले हावामा बालमैत्री भनेको छ, उसमा कुदेको छ, तर के हो त बालमैत्री हुनका लागि पनि के गर्न पर्ने त्यो पनि थाहा छैन। त्यस पछाडि जङ्क फुड्सको कुरालाई स्कुलको गेटमा अब मदिरा सुर्तीजन्य वस्तु अथवा विद्यालयको क्यान्टिनमा के हुने के नहुने के छ भन्दा यसमा चाहिँ यो जङ्क फुड चाहिँ अत्यन्तै हानिकारक खाना छ र हामीले प्रत्येक विद्यालयहरूलाई पनि सजग बनाइराखेका छौँ। र जङ्क फुड्समा हामीले बुझ्नुपर्ने छोटकरीमा सम्पूर्ण सामाजिक सञ्जालमा जोडिनु भएकाहरूलाई म के निवेदन गर्न चाहन्छु भन्दा जङ्क फुड्समा बुझ्नुपर्ने कुरा त्यसमा चाहिँ हामीले पाउने फाइबर त्यो खानामा हुँदैन, त्यसमा क्यालोरी मात्रै बढी हुन्छ, जुन मोटोपन मात्रै बनाउँछ र त्यो त्यस्ता खालका जङ्क फुड्समा न्युट्रिसन भ्यालु पनि हुँदैन, भइहाल्यो भने कम हुन्छ र त्यसले अन्तर्गतको जब त्यसले किडनी ड्यामेज पार्छ, सानैमा रोगी बनाउँछ, बच्चाले पढ्न सक्दैन र उसको स्मरण शक्तिमा उसले भोलि लोकसेवा पास एमए पास गर्ला तर उसले एउटा खरदारको एमए पास गर्दा खरदारको लोकसेवा उसले पास गर्न सक्दैन, किन भन्दा उसमा स्मरण शक्तिको ह्रास हुन्छ। त्यसले गर्दा कुनै पनि अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई तत्काल पनि त्यस्ता किसिमका जङ्क फुड नखानुहोस्। अनि जङ्क फुडले सबैभन्दा बढी महिला दिदीबहिनीहरूलाई नै आज गरेको क्षति के हो त भन्दा तपाईँको पाठेघरमा समस्या आउनु, त्यसमा जुन कुरमुरेहरू खायो भने अथवा अर्को चाहिँ कोको कोला यसले चाहिँ बढी मात्रामा र यौन दुर्लभता र चाहिँ कहिलेकाहीँ चाहिँ बाँझोपन र अब यदि बच्चा भइहाल्यो भने पनि ती बच्चाहरू चाहिँ कुपोषणमा सबभन्दा बढी देखिएको हुँदा जङ्क फुड्स स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरा नि अहिले मैले बताएँ। हजुर धन्यवाद। तपाईँ त भद्रपुर नगरपालिका पर्छ है तपाईँको, र भद्रपुर नगरपालिका त बालमैत्री नगर हो, यो त्यहाँ छ। के तपाईँ त्यो बालमैत्रीबाट चाहिँ सन्तोष लिनु भएको छ र त्यसको मापदण्ड पुरा भएको महसुस गर्नुभएको छ भद्रपुर नगरपालिकामा? यहाँलाई यो प्रश्न सोधिदिनु भयो, अति धन्यवाद। मलाई पनि गर्व लागेको छ आज अधिराज्यका 5औं नम्बरको नगरपालिका भद्रपुर नगरपालिका बालमैत्री छ र बालमैत्री घोषणा भएको नगरपालिकामा बस्छु भन्दा म गौरवान्वित छु। र अर्को प्रदेश नम्बर 1 को पहिलो पनि हो बालमैत्री र 2077 साल पौष 7 गतेबाट म बालमैत्री नगरमा बस्दछु। तर मेरो नगरमा हेर्ने हो भने अहिले मैले वीरेन्द्र माईमा गयो भने
सबै चाहिँ त्यहाँ चुरोटका खोल र टोयलेटहरूको भद्रखोल र त्यहाँ चाहिँ देख्छौँ, पटक पटक कार्यक्रम गर्छौँ, त्यो छैन। हाम्रो देशमा के हो भन्दा यसमा चाहिँ स्थानीय सरकार मात्रै दोषी छैन जस्तो मैले अनुमान गरेको छु। किन त भन्दा हाम्रो देशमा जति पनि यस्ता जुन हात धुने कुराहरू आउँछन्, अनि बाल मैत्रीका कुरा आउँछन्, बाल अधिकारका कुरा आउँछन्, यो तेस्रो मुलुकमा कुनै समयमा बनाएको एनजिओले बनाएको फोटोकपी कुनै एउटा एनजिओले आउँछ अनि त्यही एनजिओलाई जिम्मा दिन्छ ठेक्कामा है। त्यसो गर्दाखेरि त्यहाँको त्यो नगरपालिका प्रमुखले पनि यहाँ के कुराको पहिला पुर्याउनु पर्छ छैन। 18-19 वटा त्यसका मापदण्ड छन्, जुन चाहिँ टोयलेट होचो हुनुपर्ने अथवा कुर्सी चाहिँ हुनुपर्ने, बालबालिकाले पढ्नुपर्ने, बालबालिकाका सिर्जनाहरू सुन्नुपर्ने, बालबालिका कुरा हामीले चाहिँ ध्यान दिएर सुन्नुपर्ने, अब यस्ता यस्ता कुरा चाहिँ छन्। तर त्यो के हो भन्दा त्यो चाहिँ दोस्रो स्टेपको कुरा हो कि जब हाम्रो विद्यालयको भवन, विद्यालयको संरचना, हाम्रा अभिभावकलाई बाल मैत्री भनेको के हो, अब घरमा स्कुलमा होचो बेन्ची बनायो भने घरमा बाबुले रक्सी किन पठाइरहेछ, त्यो नगरपालिकाको म होइन। अब चाहिँ भनेपछि त बालमैत्री नगर भयो। म नगर प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु, यहाँ उहाँको पनि दोष नै। हिजो पनि मेरो नगरपालिकासँग कुरा भएको थियो। अब उहाँ के छ भन्दा बालमैत्री नगर भनेको चाहिँ बच्चाहरूलाई पुरस्कार दिने, बच्चाहरूलाई प्रोत्साहित गर्ने, बच्चाले पढ्नुपर्छ भन्ने यति भयो। होचो बेन्ची बनाउने, टोयलेट बनाउने, धारो सानो बनाउने, यसो प्लास्टिकका 2-4 खेल्ने टुडी हालेपछि बालमैत्री भयो। किन भन्दा त्यो चाहिँ पछिको कुरा। तर बालमैत्रीका पूर्व आधारका कुराहरू, नेपालको संरचनाका कुराहरू, नेपालको चाहिँ जनस्तर, नेपालको गुणस्तर, नेपालका बालबालिका, नेपालका यहाँ चाहिँ अभिभावक, यो प्रतिबाट त्यो चिन्तित भएर आएको भए, त्यो अनुसन्धान भएर आएको भए, त्यो खोजबाट आएको भए म बालमैत्री नगरको भनेर म गर्वन्ती मान्थे। अहिले पनि म गर्वन्ती छु। किन भन्दा कसका पाला भन्दा हाम्रै पाला भयो। म पनि त छु नि, अहिले यो पिँढीमा त म छु। तर भोलि मेरा छोराछोरीले, मेरी नातिनले चाहिँ मलाई सराप्छन् भन्ने मलाई पिरिरहेछ। किन भन्दा बालमैत्री त भनियो, तर चाहिँ नि अहिले बालबालिकाहरू चाहिँ कोही कुपोषणमा छन्, कोही चाहिँ खाना पाएको छैनन्, कसैलाई रक्सी किन पठाएको छ, बच्चा बच्ची चुरोट खाएर बाँसगाडीमा भेटिन्छन्। अनि खालि बालमैत्रीको घोषणा मात्रै गर त सम्भव छैन। हो, नगर प्रमुखले गर्नुभएको छ, त्यो कुरा नै हामीले हेरेका छौँ, पुरस्कृत गरेका छ। तर के हो भन्दा समस्या हामी कहाँ आउनुपर्छ भन्दा राजनीतिमा आउनुपर्छ, जुन चाहिँ नि पोलिसी लेभलमा आउनुपर्छ। न त हाम्रो देशको संविधान हाम्रा मान्छेले बनाइए, अब नेताहरू भन्छन् यो देशको संविधान हामीले बनाए होइन, यो कसले ल्याइदियो भनेर भन्छन्, अब हामी त जान्दैनौँ। त्यसो गर्दा अब नयाँ देशको संविधान बनियो। अब जुन बाल अधिकारको कुरा, मलाई भन्नुहोस् त नेपालमा कसले चाहिँ यो चाहिँ बाल अधिकारको कुरा चिन्तन मनन गरेर लेख्या? एकजना भक्तपुरको कुनै एउटा विदेशी आइएनजिओ छ, बाल अधिकारको कुरा उठाइदियो, उसले के बुझ्यो? खालि चाहिँ घरमा काम लाग्यो, बालबालिकालाई इटा भट्टा काम लाउनु न, बालबालिकालाई घरमा काम, यति होइन जाने। त्यो तेस्रो मुलुकको कुरा चाहिँ ल्याएर यहाँ हुबहु ट्याक्कै त्यसको फोटोकपी अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट भन्दा अरू गरेका छैन। त्यसले गर्दा त्यो बाल अधिकार अथवा बालमैत्री नगर बनाउनलाई जुन किसिमको प्रोग्रामिङ छ, जुन किसिमको एजेन्डा ल्याएको छ, त्यो एजेन्डा नै गलत छ। त्यसले गर्दा बालमैत्री नगर भएकोमा म गर्वन्वित छु। तर त्यो जुन हाम्रो अहिले विदेशीको दिने फोटोकपी, जुन अहिले के छ त भन्दा अन्तर्राष्ट्रिय सन्धिमा के छ, बाल अधिकारको कुराहरूमा त्यो तेस्रो मुलुक, विकसित मुलुकलाई हेरेर बनाइयो। त्यस्तै विदेशको नकल गरेर हाम्रो देशमा के भयो, 2068 सालमा सुर्ती नियमन बन्ने भयो। मैले पहिला त्यतिखेर के भने, सुर्ती नियमन यदि गर्ने हो भने पहिला हामीलाई रिसर्च गर्न दिनुहोस्, हामी अनुसन्धान गर्छौँ, तपाईँलाई कार्यपत्र बुझाउँछौँ भने मैले भने त्यो कुरा। तर त्यो कुरा त सुनाइ भएन नि। एकैचोटि सुर्ती नियमन ऐन बन्यो, सुर्ती नियमन ऐन बन्यो, अहिलेसम्म लागू भएन। अनि त्यस पछाडि सुर्ती नियमन ऐन बनेर के अरे नियम बन्यो, त्यसपछि 71 मा त्यसको नियम पनि बन्यो। पछि चाहिँ नि जिल्ला जनस्वास्थ्य कार्यालय इन्द्रजी सुर्ती नियमन सम्बन्धीको कुरा प्रशिक्षण तपाईँ गरिदिनु भन्यो। मैले चाहिँ गएँ, मेरो पढाउने काम हो, मैले त पढाएँ। तर म आफैलाई त्यसमा म चाहिँ शर्मिन्दा थिएँ। किन भन्दा मेरो देशमा माथि सरकारी कार्यालय छ, मुनिपट्टि चाहिँ किराना पसल अर्काको घरमा भाडामा बसिया छ, तलपट्टि चुरोट छ। अब उसले माथि सरकारी कार्यालयको 100 मिटर वरिपरि चाहिँ चुरोट बिडी खैनी बेच्न पाउँदैन भनेको छ, तल भट्टी पनि ती छ, माथिपट्टि चाहिँ हुलाको अफिस छ। अब भन्नुहोस् कि त्यो बालमैत्रीको कुरा पढाएर के गर्ने? अब अहिले हेर्ने हो भने सरकारी निकायमा गयो भने चुरोटका खोल र अब चाहिँ सिडिओ अफिस अगाडि एक दिन त नाङ्लाभरि चाहिँ तपाईँका चाहिँ चुरोट बिडी बेच्दै रहेछन्। सिडिओ अफिस साहबलाई मैले तुरुन्तै गरेर चाहिँ यो के हो हजुर, यो बालमैत्री भन्ने अनि चाहिँ सिडिओ अफिसको 100 मिटर दूरी कहाँ भयो भन्दा तुरुन्त सिडिओ साहबले चाहिँ उत्तर कुमार खत्रीजी हुनुहुन्थ्यो, उहाँले बन्द पनि गर्नुभयो। त धेरैजना सिडिओ साहबलाई हामीले त्यो घटना चाह्यौँ। अहिले पनि मेची अस्पतालमा मैले घरिघरि भन्ने गर्छु, त्यहाँ 14 वटा पसल छ, 9 वटा पसलमा हस्पिटल अगाडि चाहिँ तपाईँका जङ्क फुड्सहरू बिक्री राखेका
छ, त्यहाँ त रक्सीसम्म छ, हरेक चोरी बढेको छ, त्यहाँ लागु औषध पनि बेच्ने भयो भनेपछि त नेपालमा अर्काको अनुसन्धान गरेर नेपालको वातावरण कस्तो छ हो, सुर्ती नियमनका पनि ऐन ल्याउनु पर्छ, बालमैत्री नगर बनाउनु पर्छ, तर नेपालको कन्टेन्टमा आउनु पर्यो के, नेपालको चाहिँ अनुसरण गरेर। जस्तो अहिले भनौँ न मार्क्सको सिद्धान्त कुनै देशमा त राम्रै भयो होला नि होइन, चाइनामा कसैको कुनै सिद्धान्त ठिक भयो होला, कुनै युगमा कुनै पुरुषले गरेको कुरा चाहिँ एकदम राम्रो थियो होला, तर त्यो युगमा त्यो पुरुषले गरेको कुरा अहिले नेल्सन मण्डेलाले त्यहाँ गरेको कुरा यहाँ ठिक हो भन्नु त्यो बेकार हुन्छ नि। यहाँको अहिलेको परिस्थिति के हो, हाम्रो संस्कार कस्तो छ, हाम्रो साइनो के छ, हाम्रो यहाँका नागरिकहरूको चेतना कस्तो छ भनेर जबसम्म नेपालमा कुनै पनि अनुसन्धान भएर हाम्रा कुराहरू आउँदैनन् र विदेशी शिक्षा तन्त्र जुन विदेशी चाहिँ आइएनजीहरूले जुन किसिमको अहिले हेर्नुहोस् न, मैले अहिले तत्काल विरोध गरेँ, यहाँले सुन्नु भएको छ ठाउँ ठाउँमा कि एकल महिला आज मेरा बुवा खस्ने बित्तिकै मेरी आमा एकल भइन्, म छोरो छैन, मेरी हजुर आज्ञाले चाहिँ बुहारी छैन, आमाका यत्र सन्तान छैनौ, आज मेरी आमालाई एकल भन्ला मैले पटक पटक अम्लोका छु। यदि मेरी आमालाई एकल नभन्, विधवा भन्, विधवा भनेको त्यो राम्रो शब्द हो, त्यसको पहिला अर्थ बुझ, विधवा भन्नलाई कुनै छैन, मेरी आमालाई विधवा भनेको म सुन्न चाहन्छु। तर इन्द्र ओलीकी आमा बुवा छैन, उहाँकी आमा एकल भन्यो भने उसलाई त मैले अब चाहिँ उम्फ्याउने छु, कड्गेरा उम्फ्याउँछु म कुनै दिन भनेर म गइरहेको छु। किन भन्दा मेरी आमा कसरी एकल भइन्, यो विदेशी उनीहरूको सिङ्गल भन्ने जुन शब्द छ अनि यहाँ एकल भइगयो, तर हाम्रो त विदुर भन्ने, विधवा भन्ने, किन भन्दा कसरी ऊ एकल भयो, उसको सारा परिवार छ, नाति नातिना छ, घरमा बसिया छ, एकल कसरी भयो। अब यो ज्येष्ठ नागरिकको विषयमा पनि पहिले मैले आवाज उठाएको छु, पहिलो व्यक्ति मै हो कि ज्येष्ठ नागरिकको सन्दर्भमा हाम्रा त हजुरबा हुन्, वृद्ध हुन्, वृद्ध बुवा भन्दा के भयो, कसरी ज्येष्ठ आयो के, त पहिलो र दोस्रो हुन्छ के अरे जेठो र माइलो भन्ने हो र, यो त वृद्ध हो, हाम्रो हजुरबा हो। आज उसलाई चाहिँ ज्येष्ठ नागरिक भनेर चाहिँ ऊ चाहिँ बुढो मान्छे भनेर उसलाई चाहिँ शब्द राखिदिने, त्यसले गर्दा नेपालको कन्टेन्टमा के छ भने यहाँले बडा राम्रो प्रश्न उठाउनु, जबसम्म नेपालमा अनुसन्धान हुँदैन नि अनि अर्काका देशका फोटोकपी चाहे बालमन्त्रीको ल्याउनुहोस्, चाहे बाल अधिकारको ल्याउनुहोस्, चाहे लागु औषधको ल्याउनुहोस्, चाहे कुनै आजकल कुनै उडाउने ठेउराहरू ल गाजा त एकदम चाहिँ नेपालमा बेच्नुपर्छ भनेर आएका छन्, त्यो त्यसलाई पागल भन्छु। पहिला आफ्नो छोरालाई 6 महिना गाजा खुवा, त्यसपछि इन्द्र ओलीसँग कुरा गरेर भन्छु म ठाडै। किन भन्दा नेपालमा एउटा सुर्ती नियमन गर्न सकेका छैन, नेपालमा बनिया कानुन एउटा लागू भएको छैन, आज सर्वोच्चले आज एउटा निर्णय, भोलि अर्को निर्णय त्यो लागू हुन सकेका छैन। अब यो देशमा गाँजा खेती गर्नुपर्छ भनेर तपाईँका संसारमा 300 भन्दा बढी दिन तपाईँका चाहिँ जो आतंककारीहरू छन्, त्यो आतंककारीले नेपालको भूभाग चाहिँ ठेक्का लिने अनि 50 बिघा के अरे चाहिँ मन धान दिएर त्यो जग्गामा चाहिँ उनीहरूले गाँजा खेती गरेर नेपाललाई चाहिँ चाइनालाई वाद्य गर्नको लागि हतियार र गाँजाको खानी बनाउन त्यो षड्यन्त्र भइराखेको छ। 3 वर्ष अगाडिदेखि म त्यसमा लडिराखेको छु। अब अहिले मान्छे के ल गाँजा यासागुमा बेचौँ भन्दैन, चिराइतो बेचौँ भन्दैन, अमलाको उ गरौँ भन्दैन, अनि सोलुमा भएको स्याउ रक्सीलाई चाहिँ तपाईँको विदेशी ब्रान्ड नगरौँ, हामी यहाँको चाहिँ कुरालाई चाहिँ बेचौँ भन्दैन। उसले के बुझ्यो, अब जसले जे भन्यो त्यो त लाग्दिने हाम्रो नेपाल। अनि के गर्छ भन्दा नेपालमा एउटा कुनै पढेको एउटा अगाडि नामकारी डाक्टर चाहियो, एउटा डाक्टर लिएको मान्छेलाई 10-20 लाख रुपियाँ दियो अनि त्यसले चाहिँ बोलेपछि सबै कुरा हुन्छ भनेर एउटा डाक्टर, त्यो डाक्टर होइन, हामी समाजका डाक्टर हौँ, 20औं वर्ष समाज बुझेका छौँ। त्यसले गर्दा जति पनि नेपालमा अहिले यहाँले उठाउनु भएका विषयवस्तुमा जबसम्म नेपालभित्र अनुसन्धान भएर काम सुरु हुन्छ, चाहे बाल अधिकारको होस्, चाहे लागु औषधको होस्, चाहे शिक्षा नीतिको कुरा होस्, चाहे राजनीतिको होस्, जबसम्म नेपालको भूमिमा अनुसन्धान भएर कुनै पनि कुरा अगाडि बढ्दैन, त्यो सबै कुरा चाहिँ एउटा देखाउने बाधा मात्रै हो। जो भन्नुहुन्छ नि कहिलेकाहीँ हाम्रा गुरुले समाजवादको नारा जस्तै हो, समाजवाद जस्तै जता जसले पटकाए पनि हुन्छ, त्यसको कुनै अर्थ छैन मित्र। तपाईले यो भनिरहँदाखेरि मलाई अहिले एउटा के आभास हुँदैछ भने तपाईँ आफै दुर्व्यसन मुक्त समाज बनाउँछु भनेर हिँडिरहनु पनि भएको छ, अभियन्ता भएरै लामो समयदेखि तपाईँ एउटा समाज सेवा गर्दै हिँडिरहनु भएको छ। यसो बाटामा हिँड्दाखेरि तपाईँले देख्नु भएको होला कि एउटा जङ्क फुडको रूपमा एउटा कुरकुरे, अर्को चिप्स राम्रा कभरहरू बनाएर एकदम त्यहाँ झन् मोटु पातलुको चित्रहरू राखिदिएर सम्पूर्ण कुराहरू राखिदिएर चाहिँ राम्रो तरला तुरुङबाट झुन्ड्याएको छ र सानो नानीहरू चाहिँ बाटामा हिँडिरहेको छ भने त्यतातिर आकर्षण त्यसै हुन्छन् भनेपछि यसबाट तपाईले उहाँहरूलाई मुक्त गर्नको लागि त तपाईले त्यसको प्रोडक्सन रोक्न सक्नु पर्यो नि त। तपाईले आज जति पनि ठाउँमा प्रशिक्षण भएर प्रशिक्षण दिँदै गर्दै जानु भएको छ भने तपाईको उत्पत्ति के भयो त भनेर त्यसबाट उपलब्ध के प्राप्त भयो भनेर भन्दाखेरि कारणमा चाहिँ वास्तविक कारण के हो, कारणमा त्यसको ट्रिटमेन्ट भएन, तपाईको दबाई भएन, केवल लक्षणमा मात्रै दबाई भयो त्यसको भने हामीले कारण चाहिँ वास्तवमा के रहेछ त,
किनभने त्यसको प्रोडक्ट रोक्न सक्नु पर्यो र यसमा चाहिँ सबैभन्दा कमी कमजोरी कहाँनिर चाहिँ तपाईँले भेट्नु भएको छ र कहाँबाट चाहिँ यसको संयन्त्रण र नियन्त्रण गर्न सकिन्छ होला? यो कुरा के हो भन्दा हरेक देशहरूमा हामीले म पनि एउटा दुईवटा देश विदेशमा गएको छु, कुनै पनि त्यस्ता किसिमका जङ्क फुड्स अथवा मद्यपानहरू धुम्रपानहरू कहीँ पनि सजाएर राख्दैन। नेपालमा मात्रै हो, त्यसमा सरकारै दोषी हो। किन भन्दा बालबालिकाले देख्ने गरी कुनै पनि त्यस्ता किसिमका जुन अखाद्य वस्तुहरू त्यसरी सजाएर राख्न पाइँदैन। बालबालिका चित्रण र बालबालिकालाई आकर्षण गर्ने त्यस्ता चिजवस्तु बनाउन पाइँदैन। त्यो नियममा हेर्ने हो भने त्यो पनि छ। जस्तो चाहिँ हामीले त्यहाँ चाहिँ कसैलाई चाहिँ अन्तर्राष्ट्रिय राजस्व कार्यालयले म चाहिँ एउटा पसल खोल्नु पर्यो भने त्यो पसल खोल्नको लागि उसले जुन लाइसेन्स दिन्छ अथवा रक्सी खोल्नलाई पसललाई चाहिँ एउटा लाइसेन्स दिएको हुन्छ, त्यसको पछाडि के लेखेको छ भन्दामा म एक विद्यालयको 100 मिटरको वरिपरि दूरीमा मठ मन्दिरको धर्मशाला सामाजिक क्षेत्रभित्र म चाहिँ त्यो पसल गर्दिनँ भनेको छ। तर उसले त्यो पाइसकेपछि उसले त्यो पछाडि न पढ्छ न अनुगमन छ। र अब त्यस्तै अहिले हाम्रो हिसाबमा पनि यो रोकेर रोकिने फ्याक्ट्री बन्द गरेर हुने चिज केहीमा पनि छैन। सबैभन्दा ठुलो कुरो चेतना हो। अहिले एउटा मान्छे चाहिँ करेन्ट लागेर मृत्यु भयो नि भनेर के गर्ने? भोलिदेखि आगो फुकेर भात खाने, करेन्ट नलाग्ने भनेर त भएन। त्यसले गर्दा सबै कुरालाई, उपभोग्य वस्तुहरूलाई अथवा अखाद्य चिजहरूलाई हाम्रो नेपालको जुन सरकार छ, सरकारले त्यसलाई पोलिसी भित्र पार्न पर्यो। यो एउटा अभियन्ताले अथवा एउटा अन्तर्राष्ट्रिय राजस्व कार्यालयले, एउटा जिल्ला प्रशासन कार्यालयले त्यो क्षेत्रको फ्याक्ट्री बन्द होइन। फ्याक्ट्री त विश्वमा छ नि, विश्वका चाहिँ 210 वटा देशका फ्याक्ट्री बन्द गर्न साध्य हुँदैन। तर त्यसमा हो चाहिँ के हो भन्दा जब आफ्ना देशका नागरिकहरूलाई तपाईको चाहिँ राख्ने हो भने, आफ्नो नागरिकहरूलाई स्वास्थ्यकर बनाउने हो भने त्यहाँको राज्यले आन्तरिक पोलिसी बनाउने हो। त्यस्ता चिज वस्तुहरू कति निर्यात गर्ने, 10 वर्षभन्दा मुनिकोलाई त्यो बेच्न पाउने कि नपाउने, यस्ता किसिमका नियम ल्यायो भने तुरुन्तै यो हामी जस्ता मौलिक जरुरतले पार्टीले त म त अहिले किटानै गरेर भन्छु, हामीले 1 वर्ष पुग्नु यो सबै नै बन्द हुन्छ। किन भन्दा पोलिसी बनाउन चिन्तन भएन नि, जसले जे ल्यायो त्यही चिजलाई पनि हामीले भोलिदेखि चाहिँ सोकेसमा राखिदिने, बच्चाले त्यो देख्दै देख्दैन। कुनै उमेर पुगेको मान्छेले एउटा चाउचाउ लिएला अथवा कसैले कहीँ ट्राभलमा जानु पर्यो, उसले चाहिँ राति नाइटमा उसलाई खाना मन परेन, उसले कुनै प्याकेजको खानेकुरा लियो होला। तर त्यो सजी सजावट गरेर राख्ने कुरालाई बन्द गरियो, बालबच्चाको विज्ञापन बन्द गरियो, रेडियोहरूमा चाहिँ प्रसार गर्न र सामाजिक सञ्जालमा त्यस्ता किसिमका आकृष्ट चाहिँ त्यस्ता कुराहरू हेर्न बन्द गरियो भने त हुन्छ नि। एकपल्ट मैले लगभग म चाहिँ नेपालगञ्जसम्म पुगेँ, हाइवेका चाहिँ ती रक्सीका चाहिँ जुन लेखेका ब्यानर हटाउन मैले गएर पछि पटक भने अझै पनि तपाईँको चाहिँ यो बिरगञ्ज जाने ठाउँमा पत्लायामा अझै पनि त्यो एउटा बोर्ड हटिया छैन। त्यहाँ म जहिले जाँदा पनि फोटो खिचिराख्छु, घरिघरि गजै हेर्छु। किन भन्दा हाम्रो सरकार चाहिँ निकम्म छ, स्थानीय सरकारलाई पनि आफ्नै ताल छ। किन भन्दा उसलाई ज्ञान पनि छैन। ज्ञान नभएको मान्छेलाई लगेर तपाईँ नेता बनाइदिनु भएको छ। जेल बसेको सर्टिफिकेट तपाईँको चाहिँ पढेको, कोही जातिका आधारमा, कोही के जातिका आधारमा, कोही गुण्डागर्दीका आधारमा, कोही चाहिँ धेरै वर्ष पैसा कमाएर ठेकदारका आधारमा, कोही चाहिँ उद्योग सङ्घको नेताका आधारमा हामी राजनीतिज्ञ बनाउने, उसलाई नेता बनाइदिने। अनि त्यो नेतासँग उसँग भिजन हुँदैन। उसले जितेर गएका पछि उसले कुनै पनि प्राविधिक मान्छेसँग ज्ञान लिन चाहँदैन। अनि उसले आफ्ना तालले हिँड्ने भएर नेपालमा होइन यो हामीले त्यसको न्यूनीकरण गर्न सकिन्छ। किनभने हामीले जब आगोले पोल्छ भन्ने जानेपछि हामी आगोमा हात हाल्दैनौँ। त्यसै गर्दा जङ्क फुड चाहिँ खानेकुरा होइन भनेर हाम्रा पाठ्य सामग्रीहरूमा त्यसको हामीलाई हाम्रो शरीरमा यति एउटा तत्त्व चाहिन्छ, हामीसँग चाहिँ तपाईँको चाहिँ प्रोटिन यति चाहिन्छ, यो चाहिन्छ। त्यसले गर्दा जङ्क फुड जस्ता खानेकुराहरू भनेर लागु औषधका कुराहरू, चुरोटका कुराहरू हामी किन पाठ्यक्रममा आज चाहिँ विदेशी आइएनजीले हाल्न दिँदैन? हामी त भनिराखेका छौँ यो कुरा पाठ्य पुस्तकमा उनीहरूलाई सानैदेखि हालिदिने र त्यस्ता कुराहरू सजी सजावट गरेर बजारमा नराख्ने हो भने यो कुरा त 2 दिनमा नियन्त्रण हुन्छ। सरकारले चाहँदा यो त फ्याक्ट्री बन्द, फ्याक्ट्री आफै बन्द भयो नि। अहिले मेरो लागि त फ्याक्ट्री बन्द छ, किन भन्दा मेरो घर चाउचाउ आउँदैन, मलाई त फ्याक्ट्री बन्द भयो जस्तो लाग्छ। मेरो घरमा चाहिँ कहिले कुरमुरे आउँदैन, मेरो लागि फ्याक्ट्री बन्द छ। जबसम्म नागरिकलाई चेतनाको विकास गर्न सकिँदैन तबसम्म कुनै फ्याक्ट्रीको पछाडि कुदेर होइन। तर हामीले आफू स्वयंमा चाहिँ त्यसको घरमा हामीले बन्द गरौँ, त्यो फ्याक्ट्री आफै बन्द हुन्छ। अहिले अर्को कुरो, भोलिदेखिलाई त हामीले जङ्क फुड नखाउँ त पर्सिपल्ट उसले कोदो फापरको रोटी बेच्न थाल्छ, उसले चना बेच्न थाल्छ। त्यसले गर्दा हामी जब सचेत हुन्छौँ, सचेत नागरिक भएपछि त्यो कुराहरू आफै बन्द हुन्छ। यो कतैबाट आएका हुन्? अहिले पश्चिमाको जुन नक्कल गरेर अहिले हामी नेपाली हिँडिराखेका छौँ, कारण यो। त्यसले गर्दाखेरि हामीले अनि अर्को कुरा के हो भन्दा जुन देशमा आज चाहिँ कुनै देशमा त बार खोलिदिइसक्यो गाँजा खानलाई। किन भन्दा त्यो देशमा चाहिँ 42% मान्छेहरू निन्द्रा लाग्ने औषधि नभइकन उनीहरू चाहिँ राति नसुत्ने भए। अब त्यसलाई के गर्ने समस्या समाधान?
भन्दा अब राज्यले उनीहरूको फेसिलिटी छ, राज्यले नै उनीहरूलाई ठिक पार्नुपर्ने। राज्यले त त्यहाँ त चाहिँ तपाईँको आफ्नो पैसाले खर्च गरेर राज्यले उसलाई उपचार गर्नुपर्ने। बरु यो जति दिन बाँच्छ यो मेरो गजोडले गाँजै खाएर एउटा बारमा लगेर थुनेर भयो नि यसलाई बाँचुन्जेल बाँच्नु पर्यो, सिधै मार्न मिलेन भने गरिया नियम हो त्यो। अब हाम्रा उल्लु मान्छे के गर्छन् भन्दा ल फलानु देशमा गाँजा खान दियो भन्छ, तर उसले त्यो थाहा पाएन किनकि उसले त्यो अध्ययन गरेन नि। गाँजाको विषय त्यही भएर मलाई त रिस हाल्छ, किनभने उसले अध्ययन पहिले त अध्ययन गर्यो कुन देशले। मैले त विश्वका देशहरूमा गाँजाको समस्या, गाँजाको शिक्षा नीति, गाँजाको विषयमा अथवा लागुसुदको विषयमा 18 वर्षको हामीले यसैमा बिताएको। हाम्रो नक्समा चाहिँ छ। आज एउटा चाहिँ गाँजा खाँदा एउटा परिवार चाहिँ कति रोएको छ, ती आमा कति रोकी छन्, त्यो रोदन हामीलाई चाहिँ झलझल्ती आँखामा छ। अनि एउटा चाहिँ फ्याट विचार बोलिदिन्छ ल गाँजा भनेर, तर उसले राम्रो कुरा पोजिटिभ कुरा चाहिँ बोल्दैन। विकास गर्न, समृद्ध बन्न गाँजा होइन। गाँजा नखाएका मान्छे तयारी भएपछि, गाँजा नखाने मान्छे सत्तामा पुगेपछि, जाँड रक्सी नखाने मान्छे, स्वस्थ मान्छे सत्तामा पुगेपछि उनीहरूले बनाएको चिन्तन खोज अनुसन्धानले देश चाहिँ विकास हुने हो भन्ने चेतना चाहिँ सबै नागरिकमा हुन आवश्यक छ। धेरै धेरै धन्यवाद। अति खुसी लाग्यो हजुरले यो जुन यसको स्वामित्व बोध चाहिँ हामी स्थानीयहरूले पनि गर्नुपर्छ, सरकारले मात्रै गरेर हुने होइन भनेर जुन भन्नुभयो, यसलाई चाहिँ म राम्रो र सबैले यसलाई मनन गर्ने पर्ने। भनेपछि हाम्रा बौद्धिक वर्गमा भनेको स्कुलमा पढाउने शिक्षकहरू को पनि ठुलो भूमिका यसमा हुन्छ भन्ने मलाई लाग्छ। किनभने स्कुलमा पनि लागु औषध सम्बन्धीका कुराहरूदेखि लिएर जङ्क फुडका कुराहरूलाई चाहिँ एभोइड गर्ने, हटाउनु पर्छ, यो खानु हुँदैन भनेर शिक्षकहरूले भन्नुभयो भने एउटा कक्षाको ठाउँमा त नानीहरू चाहिँ विद्यार्थीहरू तपाईँको 50-60 जना हुन्छ, 50 जना हुन्छन् होइन, 40-50 जना 60 जनासम्म भएको कोठामा चाहिँ एउटा शिक्षकले भन्दाखेरि 40-50 जनालाई पुर्यायो प्रत्येक दिन। भनेपछि दिनमा एकचोटि त्यो कुराहरूलाई चाहिँ कोट गर्दै उहाँहरूले सम्बोधन गरिदिनु भयो भने यसबाट पनि नानीहरू चाहिँ र विद्यार्थीहरू पनि अनि आउने भविष्यका युवाहरू नै भविष्यका कर्णधार हुन् भन्ने जुन एउटा कुरा छ, यसबाट चाहिँ हामी जोगाउन सक्छौँ भन्ने कुराहरूलाई अवगत हजुरले गराउनु भयो। र अलिकति म समसामयिक कुरालाई पनि, किनभने हजुर एउटा राजनीतिज्ञ भएको कारणले पनि र एउटा अभियन्ता, एउटा सामाजिक अभियन्ता भएको कारणले पनि म हजुरलाई चाहिँ एउटा प्रश्न गर्न, अहिलेको जल्दो बल्दो कुरामा प्रश्न गर्न, जुन हाम्रो चाहिँ उप प्रधानमन्त्रीज्यूले शपथ लिँदाखेरि बहुराष्ट्रिय राज्य भनेर विविधतामा एकता हो, बहुभाषिक, बहुसामाजिक, बहुराष्ट्रियता, बहुजातिक देश नेपाल छ भनेर बहुराष्ट्रिय राज्य नेपाल हो कि भनेर जुन आवाज उठाइरहनु भएको छ, यो कतिको समसामयिक छ नेपालको लागि। र यसले अनि एकातिर म सुनिरहेको छु, न्युजहरूमा हेरिरहेको छु र आवाज पनि उठिरहेको छ, बहुराष्ट्रिय राज्य चाहिँ नेपालको लागि घातक हो। किनकि बहुराष्ट्रिय राज्य हुँदाखेरि चाहिँ टुक्रा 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 भएर चाहिँ देश टुक्रिन्छ भन्ने उदाहरणहरू पनि मैले पढिरहेको छु, सुनिरहेको छु, देखिरहेको छु। भने आज नेपालको चाहिँ उप प्रधानमन्त्री भनेको तपाईँको तेस्रो ठुलो व्यक्तित्व हो। पहिलो राष्ट्रपति, दोस्रो प्रधानमन्त्री, तेस्रोमा उहाँ आउनुहुन्छ भनेपछि नेपाल भरिकै समग्र 3 करोड नेपालीहरूको तेस्रो ठुलो व्यक्तिले चाहिँ आज देश टुक्रा गर्नुपर्छ भनेर भनिरहनु भएको छ भन्ने समाचारहरू आइरहेको छ। के उहाँ सत्य हुनुहुन्छ या उहाँ असत्य हुनुहुन्छ र यो बहुराष्ट्रिय राज्य के नेपाललाई लगाउनै पर्ने हो या यो घातक छ नेपालको लागि? अलिकति यो विषयमा पनि प्रश्न। धन्यवाद, नमस्कार। सर्वप्रथम त म राजेन्द्र मेहताज्यूलाई धन्यवाद दिन चाहन्छु। नेपालीको होस चेत खुलाइदिनु भयो। उहाँ आफूले बुझेर बोलेको पनि होइन, उहाँलाई अर्काले बौद्ध राष्ट्र बोल, अहिले उसलाई राज्य राष्ट्र र राष्ट्र राज्य सिद्धान्तै थाहा रहन्छ बिचरा, प्रधान उप प्रधान त भयो नि। अर्काले त्यो चाहिँ यहाँ यसो चाहिँ तपाईँका यसो धान सान काँटा साँटा गर्न नेपालमा भित्रे कता कताबाट एउटा नागरिकता लिए। धेरै विषय चाहिँ गैद्र चाहिँ नारायण शाहको गैद्र नारायण शाह चाहिँ लागेर यसो राजनीतिकमा पनि अलिअलि आएपछि गजेन्द्र नारायणको शेर्पापछि अब उनी धान चामलको कारोबार गर्दै गर्दा उनी चाहिँ मौका पाए। अब उनी चाहिँ एक विदेशी नागरिक थिए र उनलाई चाहिँ जुन किसिमको भारी बोकाइयो त्यो भारी उहाँले जानेर बोलेको हो अथवा उहाँलाई पढाएर बोलेको हो भन्नेमा मलाई लाग्छ। किनभने अहिले म धेरै धेरै विद्वानले राष्ट्र राज्य र बहु राष्ट्रका कुराहरू आइसकेपछि यो चर्चामा आयो। हिजो हाम्रा देशका अहिले पनि निकै ठुल्ठुला हुँ भन्नेलाई पनि आज पनि मेरो निकैजना सतर्क भएको थियो सामाजिक सञ्जाल मार्फत कि
के हो राष्ट्र राज्य र के हो राज्य राष्ट्र नामै नसुनेका रहेछन् हाम्रा देशका चाहिँ ठुल्ठुला मन्त्रीहरूले पनि। के हो के बुझा छैन। एउटाले सरबार भनेको रहेछ, एउटाले साम्यवादी भनेको रहेछ, एउटाले समाजवाद भनेको छ, एउटाले उदारवाद भनेको छ, एउटाले समर्थनवाद भनेको छ। घुमी फेरि हामी उही मुलाको सिन्की उही मुलाको चाना हौं भन्ने चाहिँ कुनैलाई थाहा रहन्छ। उनीहरू आफै लज्जित भएका छन्। त्यसो गर्दाखेरि यो मानेमा चाहिँ मैले उहाँलाई धन्यवाद दिएको कि उहाँले भन्नुपर्छ भनेर होइन, सबैलाई चेत खोलाइदिनु। अहिले त हरेक मान्छेले यस्तो चर्चा पायो कि राज्य राष्ट्र सिद्धान्त के, राष्ट्र राज्य सिद्धान्त के, बहुल भनेको के, द्विराष्ट्र राज्य सिद्धान्त के हो भनेर एउटा समयमै सचेतीकरण गर्ने मौका पाएकोमा उहाँले त्यो शब्द बोलिदिएकाले हरेक नागरिकले बेलामाथि नै थाहा पाए। सुटुक्क नै यिनीहरूले चाहिँ बहुल राष्ट्र राज्य चाहिँ सिद्धान्त चाहिँ पास गरेर लगिदिया भए त राष्ट्र त तपाईँको नस्लका आधारमा, जातका आधारमा, धर्मका आधारमा, भूगोलका आधारमा, भाषाका आधारमा राज्यलाई चाहिँ तपाईँको कित्ताकाट गर्ने नियतमा थिए। र तर त्यो कुरा चाहिँ बेलामा सचेत भएको हुँदा कमसे कम चाहिँ मौलिक जरोकिलो पार्टीले एकदम चाहिँ उत्कृष्ट यसको एउटा निष्कर्ष रूपमा चाहिँ एकदम कुरा उठाउँदाखेरि त्यो आज चर्चाको विषय बनेको छ। त्यो चर्चाको विषय ग्रहण गराउने महतोजीलाई धन्यवाद। तर अब फेरि मैले भन्छु, महतोजीले चाहे जानेर बोलेको होस् चाहे अनजानमा बोलेर गरेको होस् र अथवा परिचालित हो अथवा स्वचालित हुन्, त्यो उहाँमा निर्भर गर्ने कुरा हो। मैले उहाँ एउटा उपप्रधानमन्त्री भएको व्यक्तिलाई स्वचालित सञ्चालित भन्ने मलाई अधिकार छैन। म यो देशको नागरिक भएको हुँदा मैले नियमभित्र बसेर बोल्नुपर्छ। त्यसले गर्दाखेरि तर उहाँले जुन अहिले बहुल राष्ट्र राज्य सिद्धान्तको कुरा गर्नु भएको छ, बहुल राष्ट्र भनेपछि हामीसँग कतिवटा राष्ट्र, हामीसँग 129 वटा भाषा होला, 124-25 वटा चाहिँ जात जाति छौँ। हामी समग्र रूपमा एउटा मात्रै यस्तो वडा छ, म भद्रपुर 7 नम्बर वडा बस्छु, यहाँ के ओली ओली छौँ अथवा कुमाई कुमाई छौँ अथवा चाहिँ ओली काष्ठखलका ओली बिमली पर्से मात्रै छौँ। कुनै एउटा त्यस्तो नेपाल यस्तो एउटा भूभाग छ जहाँ कि एउटा धर्म, एउटा संस्कृति, एउटा सभ्यता बस्ने काहीँ त्यस्तो छ भनेपछि जुन भूवैधानिक मान्यता प्राप्त क्षेत्रफलभित्र बसोबास गर्ने जात जाति, जनजाति, आदिवासी अथवा मान्ने अभ्यास गर्ने धर्म संस्कृति सहितको समष्टिगत नि राज्य हो। त्यो राज्य नि राष्ट्र हो भन्ने कुरा चाहिँ बल्ल अहिलेका नेताले बुझ्ने भए। त्यसो गर्दा आज उनीहरू लज्जित भएको छन्। आज कमल थापाजीका धेरै मान्छेले अघि बिहान मैले एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँ त के हो नि भन्दै थिए। उनीहरूले चाहिँ अब हामी त समर्थनवाद भनेर एउटा लेखा छ। समर्थनवाद भन्ने ती मान्छेलाई यति थाहा रहन्छ कि पढ्न चाहिँ दिने पछि स्ट्याटस लेख्ने, तर तिनलाई यस्तो थाहा रहन्छ कि समर्थनवाद भनेको, उदारवाद भनेको, समाजवाद भनेको एकै हो। त्यसका संस्थापक कार्ल मार्क्स नै हुन्। कार्ल मार्क्सको सिद्धान्तलाई जयकिशन लोहियाले अलिकति घाइलमेल बनाएर ल्याएको एउटा चाहिँ काङ्ग्रेसको, एउटा चाहिँ कम्युनिस्टहरूको, त्यही कम्युनिस्ट मध्येकै चाहिँ राप्रपा पनि त्यही भित्रको हो भन्ने उसले बुझेर रहेछ। त्यसले गर्दा अहिले जुन किसिमको चाहिँ अहिले राज्य राष्ट्र बहुल राष्ट्रको कुरा जुन ल्याएको छ त्यो चाहिँ अहिले चर्चाको विषय आएको छ। सचेत नागरिकले अहिले बुझ्ने पढ्ने मौका बेलामा पाउनु भएको छ। अब यो कुराले चाहिँ के गर्नुपर्छ भन्दा हरेक नेपाली नागरिकले चाहिँ यतातिर अब हामी राज्य राष्ट्र हो कि राष्ट्र राज्य भन्नेमा हाम्रो अहिलेको बहस चलेको छ। त्यो बहसमा हामी राज्य राष्ट्रलाई आत्मसात गर्दछौँ। राज्य राष्ट्र सिद्धान्त भनेको के भन्दा भूवैधानिक मान्यता प्राप्त क्षेत्रफलभित्र बसोबास गर्ने जात जाति, जनजाति, आदिवासी र उनीहरूले अभ्यास गरेको धर्म संस्कृति गरेको समष्टिगत नै राज्य हुन्छ। हामी जस्तै त्यहाँ चाहिँ सिक्किमको एकजना मै जस्तो टोपी लाउने, मै जस्तो चाहिँ नाक भएका, मै जस्तो संस्कार मान्ने आयो भने उसको संस्कार अथवा उनको धर्म संस्कृति मसँग सांस्कृतिक रूपमा एक हुन सक्छ, तर राष्ट्रियताका रूपमा उहाँ भारतीय हो, म नेपाली हो। त्यसले गर्दा हामीले यो प्रश्न हुनुपर्छ। चाहे चाहिँ हाम्रो बिहारको एकजना कोही हिन्दूवादी जस्तो नेपालमा हामीले चाहिँ हिन्दू धर्म अथवा सनातन धर्मको कुरा छ, हामीसँगै सनातन धर्म मिल्ने एकजना बिहारी भाइ हुन सक्नुहुन्छ, उहाँ एउटा यादवजी हुन सक्नुहुन्छ अथवा चाहिँ झाजी हुन सक्नुहुन्छ। तर यदि उहाँ इन्डियामा बस्नुहुन्छ भने उहाँको राष्ट्रियता चाहिँ इन्डियन हो, तर सांस्कृतिक जुन किसिमको कुरा चाहिँ त्यो समान हुन सक्दछ। त्यसले गर्दाखेरि राष्ट्र भनेको कहिल्यै पनि तपाईको चाहिँ बहुराष्ट्र अथवा द्विराष्ट्र राज्य हुन सक्दैन। नेपाल राज्य राष्ट्र सिद्धान्तमा हो। राष्ट्र राज्य भित्र द्विराष्ट्र र बहु राष्ट्रिय राज्य सिद्धान्त छन्। यो कुरा चाहिँ सबै आम नागरिकले अब विषय वस्तु र दैनिक यो कुरा बहसमा चलाउनु पर्ने कुरा आएको छ। र मैले उपेन्द्र के अरे जुन राजेन्द्र महतोजीलाई अरू कुरा मैले केही भएन। एउटा उपप्रधानमन्त्री भनेको जब राष्ट्रको समग्र व्यक्तिले अब म चाहिँ के जति मुक्ति सेना लिएर आन्दोलनमा लाग्छु अब बल्ल पाएँ भन्नु नै त्यो चाहिँ अत्यन्तै त्यो निन्दनीय कुरा हो। उहाँले सच्याउनु भएको छ। अब सच्याइसकेर उहाँले विज्ञप्ति निकालेर सरी भनिसकेपछि फेरि त्यो कुरालाई मैले बढी चर्चा गर्न आवश्यकता भएन। किन भन्दा उहाँ कतैबाट स्वचालित रहेछ, उहाँ आफै चाहिँ सञ्चालित होइन। स्वचालित मान्छेलाई अर्काले बोलाएको एजेन्डा बोलिदिनु भयो होइन। अब 3 महिना अगाडि संविधान चलाउँछु भन्नु त्यो उहाँले जानेर भने होइन। 3 महिनापछि फेरि केपी ओली प्रधानमन्त्री पाउनुभयो, उप प्रधानमन्त्री खानुभयो।
अहिले चाहिँ गएर वीरगञ्जमा सब इन्डिया होइन अरूबाट नाकाबन्दी गराउँछु भनेर इन्डियापट्टिबाट नेपालतिर ढुङ्गा हान्नुहुन्छ। अनि फेरि अर्को दिन म नेपाली हुँ भन्नुहुन्छ। उहाँको बुवाकै ठेगान थाहा छैन, उहाँको बुवाको नाम त एउटा नाम केशुणी भनेर छ, उहाँको नाम छ। अनि त्यस्ता पात्रहरूको मैले खासै चर्चा गर्नुपर्न उहाँहरूको नाम लिएर म अगाडि अथवा म अन्तर्वार्ता दिने पक्षमा पनि छुइनँ। किन भन्दा ती पात्रहरूको नाम लिनु नि मेरो मुखलाई अछुतो बनाउनु सरह हुन्छ। किन भन्दा जो मान्छेसँग चेतना छैन, अरूबाट सञ्चालित भएका मान्छेहरूले कहाँ के बोल्छ भन्ने कुरामा हामीले ख्याल गर्नुहुन्न, त्यस्ता पात्रहरूलाई अब अगाडि ल्याउनु पनि हुन्न। हजुर धेरै धेरै धन्यवाद। र हजुरले भने अनुसारले चाहिँ बहुराष्ट्रिय राज्य हुँदाखेरि चाहिँ देश टुक्रिने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि बहुराष्ट्रिय राज्य घातक हो र राज्य राष्ट्र विविधतामा एकता चाहिँ हुनुपर्छ। वास्तवमा हजुरले भनेको कुरा सही पनि हो। किनभने मेरो मेचीनगर पालिका 10 नम्बर वार्डमा म यसो विचार गर्दाखेरि पनि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म यसो विचार गर्दा एउटै भाषा बोल्ने, एउटै लगाउने, वेशभूषा लगाउने, एउटै जातको, एउटै धर्म मान्ने मात्र छैन क्या। यो फेरि कहिलेदेखि भन्दाखेरि प्राचीन कालदेखि कहिलेदेखि विविधतामा एकता भएको ठाउँमा चाहिँ वास्तवमा यो एउटा जुन एउटा फुटाउ डिभाइड एन्ड रुल्स जुन एउटा लागेको छ, फुटाउ अनि राज गर भन्ने सिद्धान्त, र हजुरले बार भनिरहनु भएको छ मौलिक जरोकिलो पार्टी र हजुर प्रदेश नम्बर 1 को अध्यक्ष पनि हुनुहुन्छ मौलिक जरोकिलो पार्टीको। वास्तवमा आज मैले थाहा पाउँदाखेरि पनि नेपालमा कम्युनिस्ट जुन एमाले भनिन्थ्यो, त्यहाँबाट एमाले त्यहाँबाटदेखि तपाईँको काङ्ग्रेस र राप्रपा, यो 3वटा पार्टी मात्रै मैले थाहा पाउँदाखेरि पनि थियो। त्यहाँदेखि पछाडि आज विकल्प खोज्दा 132वटा पार्टी, लगभग 132वटा पार्टी चाहिँ नेपालमा सृजना भइसके भनेपछि व्यक्ति तिनै छन्, तिनैबाटले विकल्प खोजिरहेका छन्। यो कहिलेसम्म विकल्प के मौलिक जरोकिलो पार्टीले पनि तिनै पार्टीहरूको विकल्पको रूपमा आएको हो र यो मौलिक जरोकिलो पार्टीले चाहिँ कस्तो समाधान दिन सक्छ के यो विषयमा पनि यो विकल्प नै हो भने त विकल्पको विकल्प फेरि पनि हुन्छ भने यो विकल्पको रूपमा मौलिक जरोकिलो पार्टी नै आएको हो त? यो विकल्पको रूपमा होइन, हाम्रो नामै काफी छ। जरो भनेको उत्पत्ति र किलो भनेको निर्णय अथवा उद्गम भन्ने अब जुन बुझ्नु पर्यो, निर्णय अथवा उद्गम अथवा उत्पत्ति भन्ने जुन किसिमको हामीले जुन राज्य राष्ट्र सिद्धान्त आजभन्दा 2300 वर्ष अगाडि जुन कौटिल्यको चाहिँ अर्थशास्त्र अथवा हाम्रा हिन्दू, बौद्ध, किराँत, जैन, सिख सबैका चाहिँ प्रकृति पुजरहरूका हरेक कुराको खोज अनुसन्धान 20औं वर्ष लाएर प्रतिपादित भएको सिद्धान्त राज्य राष्ट्र सिद्धान्त हो। त्यो राज्य राष्ट्र सिद्धान्तलाई नि हामीले आत्मसात गरेर खोलिएको त्यसको उत्तराधिकारी जुन रैथाने शक्ति, जुन यहाँका मौलिकताको रैथाने शक्तिको उत्तराधिकारी नै मौलिक जरोकिलो पार्टी हो, त्यसरी बुझ्नु पर्यो। र हामी मूलधारको पार्टी हौँ, हामी कुनै नआयातित हौँ। हाम्रो आदर्श पुरुष न चाहिँ भारतका मान्छे हुन्, न चाहिँ अमेरिकाका हुन्, न हामी कसैसँग दुश्मन छ, न कसैको केही छ, हामीलाई तोसँग सरकार भएन। त्यसले गर्दा मौलिक जरोकिलो पार्टी चाहिँ मूलधारको राजनीतिक पार्टी हो र हामी अरू पार्टी जस्तो विकल्प दिएर एउटालाई चाहिँ पाडेगाली गरेर आफू चर्चामा आएर दुईटा मत बटुल्ने मान्छे हामी होइनौँ। त्यसले गर्दा हामी समस्या र समाधान सहित आएका छौँ। विकल्पहरूले सबैले समस्या चाहिँ ल्याए, कोही भ्रष्टाचार भयो भन्छ, त भ्रष्टाचार नियन्त्रण गर्न के हुन्छ उपाय भन्दा त्योसँग छैन। शिक्षा ठिक भएन भनेर उफ्रिन्छ, शिक्षा ठिक गर्न के गर्नु पर्यो त्यो पनि थाहा छैन। हाम्रो चाहिँ औषधि चाहिँ ठिक भएन, हस्पिटल ठिक भएन भन्छ, हस्पिटल ठिक गर्न के गर्नुपर्छ त्यो पनि उसो छैन। कृषि ठिक भएन भनेर उफ्रिन्छ, कृषिमा के गर्नुपर्छ त्यो पनि थाहा छैन। त्यो गर्दा यो विकल्पहरू भनेको चाहिँ एकदेखि अर्को, त्यस पनि त्यही नेताहरू। तपाईँको मधेसमा जाँदा को गए? त्यही महन्त र चाहिँ के अरे ऊ गएनन्, महन्त ठाकुर, अर्को चाहिँ हाम्रो चौधरी होइन। अब आखिरी को त? यतापट्टि चाहिँ जनजातिमा को गयो? त्यो अशोक राई होइन त? यतापट्टि उपाध्यक्ष भएको पार्टीको अशोक राई गए होइन त? भने तिनै पात्रहरू यताको फाइदा हुन्छ कि उताको फाइदा हुन्छ कि, अनि विदेशी आइएनजीहरूले सञ्चालन गरेका हुन् ती विकल्पका विकल्प। अनि केही नभए पनि यसो कोठा भाडा दिन्छ, अलिकति सुविधा दिन्छ, पार्टी अफिस चलिहाल्छ, त्यहाँ गएर म अध्यक्ष हुन्छु भनेर यो हारालुसी मात्रै हो। र जति पनि नेपालमा आएका यसो हेरौँ त, रविन्द्र मिश्रसम्मलाई ल्याएर यसो हेर्नुहोस् त, रविन्द्र मिश्रले उदाहरण दिँदा नेपालको पशुपतिको दिन्छन् कि गौतम बुद्धको दिन्छन् कि उहाँ चाहिँ के जाति चाहिँ पोर्चुगलको दिन्छन् त, अथवा उसले चाहिँ कुन देशको अस्ट्रेलियाको दिन्छन् त भन्दा यी सबै मान्छे जति पनि अहिले राजनीतिक भाषा यसो सुन्नु होला,
उसले फलाना यस्ता थिए भनेर उसले विदेशीको कुरा लिन्छ। तर योगी नरेन्द्रनाथले गरेको कुरा त उसले गर्दैन। यहाँका चाहिँ जुन हाम्रा ऋषिहरूले गरेको कुरा गर्दैन। भानुभक्तले भनेको कुरा त भन्दैन। कहिल्यै लक्ष्मीप्रसाद देवकोटाले भनेको कुरा त उदाहरण त दिँदैन। कहिल्यै हाम्रा यहाँका लेखनाथ पौडेलले लेखेका कविताहरू श्लोकहरूबाट उसले कहिल्यै उदाहरण दिँदैन। तर के हो भन्दा हाम्रो देशमा जुन चाहिँ विदेशी प्रतिमानबाट जस्ताको तस्तै फोटोकपी लिएर आएका मान्छेहरूका विकल्प हुन्। त्यसले गर्दा मौलिक जरोकिलो पार्टी भनेको जरो भनेको प्राय सबैलाई थाहा भइसकेको छ। मैले सामाजिक सञ्जालमा सुन्नु नहुनेलाई पनि मैले भने जरो भनेको उत्पत्ति हो। हाम्रो मौलिक जरोकिलो पार्टीको उत्पत्ति पनि नेपालमा हो र हामी आचार्य पद्धतिका हौं र किलो भनेको निर्णय हो। हामीसँग निर्णय गर्न सक्ने हाम्रो छ। हामीले पटक पटक भन्ने गर्छौं अहिले यो समाजवाद भन्नेले स्वलाई संशोधन गर्न सक्छ। अहिले कम्युनिस्टहरूले एउटा शब्द संशोधन गर्न सक्छन्। हुबहु त्यही कुरो चाहिँ लागू गर्दाखेरि यो अवस्थामा पुग्या हुन्। त्यसले गर्दाखेरि कुनै साइनो नभएको विषयलाई लिएर उनीहरू अगाडि आएका छन्। विकल्पको पार्टी भनेका केही पनि होइनन्, ती एउटै हुन्। उही चनाको सिन्की उही चनाको मुलुवा भनेर चाहिँ हाम्रा आदरणीय गुरुले पटक पटक हामीलाई भन्नुहुन्छ। हामीलाई नि मुखमा त्यही आछ, यिनीहरू त्यही हुन्। त्यसले गर्दाखेरि यो सम्वर्धनवाद भने पनि समाजवाद भने पनि सर्वहारा भने पनि यो के होइन, सबै एउटै डालाका कुहिएका आलु हुन्। त्यसमा जनताले ढुक्क परे हुन्छ। यो विकल्पको विकल्प अब त कुहिया आलुबाट एउटा आलु चाहिँ छानुलाई भनौँ भरे लगेर फेरि चुलेसीले काट्यो भने अलिकति ठ्यास कुहिया हुन्छ, त्यो पनि फाल्न पर्छ। अब काम छैन। त्यसले गर्दाखेरि अबको भनेको वैज्ञानिक सत्ययुग सुरु भइसकेको छ र राज्य राष्ट्र सिद्धान्त प्रतिवादी भएर आइसकेको छ। हामी हिन्दू बौद्ध किराँत जैनलाई फुटाउनु जति फुटाए, हामी विभिन्न दाजुभाइ मितेरी हितेरलाई जति फुटाउनु फुटाए सत्तामा पुगे र सत्तामा पुगेर आफू भाइ लुटालुट गरेर कुटाकुट गरेर आज कम्युनिस्टले एक त कम्युनिस्ट कुट्ने दिन आउँछ भनेर मैले 3 वर्ष अगाडिको इन्टरभ्यू अझै पनि ताजा छ, सूर्योदय टेलिभिजनले सुरक्षित राखेको छ। मैले त्यतिखेर भनेको थिएँ यो देशमा कम्युनिस्ट सरकार आयो भने कम्युनिस्टले कम्युनिस्ट फुट्छ, कांग्रेस आयो भने चाहिँ 6 महिनामा हामी चाहिँ कुनै प्रान्तका सदस्य हुनेछौँ भनेको छ। त्यसले गर्दाखेरि हामीले त प्रष्टै भनेका छौँ। त्यो कुरा हामीलाई थाहा छ। किन भन्दा म 20औं वर्ष 22औं वर्ष यी नेताको हैसियत के हो, हिजो चाहिँ उतापट्टि चाहिँ 5 स्टार होटलमा बसेर अनि आफ्ना छोराछोरी अमेरिका पढाएर अनि नेपाली 11 वर्षको चाहिँ बालिकालाई स्कुलबाट लगेर बन्दुक बोकाउनेहरूको संख्या छ। त्यसले गर्दा यहाँ कोही चाहिँ तपाईका 28-29 सालमा मान्छे निमोट्नेका चाहिँ संख्या छन्। कुनै राजनीतिक र वैचारिक धारबाट आएको बुद्धिजीवी सर्कलबाट आएका छैनन्। त्यसले गर्दाखेरि अर्काले चाहिँ तेरो राजा चाहिँ थाली भने त भात खान्छ घिउराभात भन्दा त्यतै लाग्या हुन्। भोलिपल्ट चाहिँ हिन्दू धर्म नाश गर अनि त धनी हुन्छ भन्दा त्यही लागे। पशुपति नजा नेताहरू तिमीहरू चाहिँ बरु सोल्टी होटलमा वाइन खाओ, तिमीहरू सब नेपाल विकसित हुन्छ त्यतै कुद्यो। हिजो राधा कृष्ण मैनालीले चाहिँ झापा 4-4 बिघा जग्गा एउटा हाता औँठी भन्दा त्यतै पत्याइयो। अब नेपाली जनताले यस्ता कुरा पत्याउनु भएन। अब नेपाली अब हामी कहाँमा केही साथीहरूले अहिले त्यहाँ मलाई हिजो प्रश्न सोध्नु भएको थियो के नेपालमा बौद्धिकता छैन भन्नु। बौद्धिकता गएर कीर्तिपुरमा हेर्नुहोस्। म कीर्तिपुर थानामा बस्दाखेरि मलाई थाहा छ कि नेपालमा म एउटा पनि त्यही भएर अहिले जुन मैले जसलाई मानेको छु आदर्श पुरुष भनेर जो म युग द्रष्टा डाक्टर निर्मल अधिकारीज्यू उहाँका कुनै मिटिङमा गएर त्यो कुरो थाहा पाएपछि मैले उहाँलाई आत्मा चाहिँ सम्मान गरे हो। र अहिलेको विद्वानहरूलाई 2 लाख 4 लाख रुपियाँ दिएको छ। हाम्रा किताबहरूलाई हाम्रा शास्त्रहरूलाई तोड मोड गरेर चाहिँ उस्तै करे। अब त हाम्रा संसारका प्रभु नि जे सिकाइयो त्योभन्दा त धर्मै थिएन नि भन्न बेर लाउने नलाउने खालका नेपालका प्राज्ञिकहरू छन्। आफूलाई प्राज्ञिक भन्ने अनि क्रान्तिकारी भन्ने, हामीलाई यथास्थिति देख्ने, आफू प्रगतिवाद भन्ने, अरूलाई प्रतिगमन भन्ने होइन। ती चाहिँ यथास्थितिवादी पनि होइनन्, ती जडसूत्रवादी हुन्। तिनीहरू चाहिँ जता जे पाउँछ पैसाका लागि हुन्। नेपालमा को छ विद्वान? अहिलेसम्म कुन चाहिँ वामपन्थी नेताले अर्को म कहिलेकाहीँ यहाँ बौद्धिक भनेर चलाइरहेको को छ? बौद्धिक मान्छेले त अहिले देशलाई परेको बेला भन्न सक्नु परेन। अहिले कांग्रेस कम्युनिस्ट यदि बौद्धिक छ भने ल सातो छातीमा हात राखेर भन्नुहोस् त राज्य राष्ट्रिय सिद्धान्त चाहिँ ठिक हो तर चाहिँ यो चाहिँ हाम्रो राष्ट्र राज्य सिद्धान्त गलत रहेछ साथी हो भनेर ल एउटा कम्युनिस्ट कांग्रेसले भन्न सक्छ, राप्रपाले भन्न सक्छ? उनीहरू सबै चाहिँ सञ्चालित मान्छे हुन्। त्यसैले गर्दाखेरि हामीले अब यी बौद्धिक छन्, यो पढेको यसका नामका डाक्टर लेखेको छ, ओ यो त पहिला मन्त्री भएको भन्नेतिर हामीले नकुदौँ। मेरो सबैलाई यही चाहिँ निवेदन छ। त्यसले गर्दा नेपालमा जुन किसिमको म कीर्तिपुर थानामा म त्यहाँ निमित्त ईश्वरबाट बस्दाखेरि मलाई थाहा छ कि नेपालका बौद्धिक व्यक्तिहरू चाहिँ नि कीर्तिपुरमा गएर लाइब्रेरीमा बसेर हाम्रा देशका अन्ठे सन्ठे कुरा लेखेर विदेशीलाई सूचना बेच्ने भन्दा बाहेकको बौद्धिकता छैन होला। त बौद्धिकताले बोल्न पर्यो नि, देशलाई खबर पर्दा अहिले बोल्यो को बोल्न सकेछ? एउटा भीमार्जन आचार्यज्यूलाई म सल्युट राख्छु र पुनः ओलीज्यू जो
आर्मीबाट रथीबाट चाहिँ अवकाश प्राप्त उहाँलाई म मान्छु। उहाँहरूले सही कुराको डिक्सनरी लेखिराख्नु भएको छ। भीमार्जन आचार्यले सुरुमा पनि भन्नुभएको थियो, रूपमाङ्गत कटुवालाई म सलोट गर्न चाहन्छु। उहाँले सुरुदेखि नै यो होइन है, यिनीहरूका घरमा म जान्न भनेर उहाँले त कतिवटा कुरा बहिष्कार गर्नुहुन्थ्यो। हो, त्यस्तै कुराहरूको हामीले सामिप्य पाएका छौँ र आज जुन हामी आचार्य पद्धतिमा छौँ, हामी वैज्ञानिक सत्यको अगाडि बढेका छौँ। हाम्रो एउटा मात्रै क्षेत्र, राजनीतिक क्षेत्र मात्रै होइन, हामी त समाज विकासको कुरादेखि लिएर, हामीले उद्यमशीलताका कुरादेखि लिएर, नागरिकका हक अधिकारका कुरा लिएर 62 क्षेत्रमा अनुसन्धान गरेर 62 वटा क्षेत्रलाई चाहिँ तपाईँको सफा गरेर अनि सुयोग्य पात्र चाहिँ बल्ल चाहिँ राज्यमा पुर्याउने हाम्रो मौलिक दरकिलो पार्टीको नीति हो। त्यसले गर्दा हामीले चाहिँ 4 वटा भोट गरौँ, अर्को वर्ष जान पर्दैन, एकपल्ट सांसद भइहालौँ। अथवा त्यो चाहेको भए त म त कतिपल्ट सांसद हुन्थे। कतिपल्ट बोलाएको केपी ओलीजी अहिले पनि हुनुहुन्छ, कम्युनिस्ट साथीहरू अहिले पनि हुन्छ मलाई अनुरोध गर्नेहरू। उहाँहरूले ल भन्नु सक्दैन इन्द्र ओलीलाई अस्तिको चुनावमा सांसद दिन्छु भने होइन र प्रदेशको, त मैले मानिनँ नि। किन भन्दा यो राष्ट्र बेच्नु छैन। भोलि मेरा सन्तानले मलाई चाहिँ मेरो फोटो पहिलो फाल्नेछन्। मेरो बाउ थियो त्यतिखेर, भोलि हाम्रा छोराछोरीलाई तुलसाका मठा पिटेका दिन, हामी चाहिँ कुनै प्रान्तमा गादिएका दिन मेरा सन्तानले सबैभन्दा पहिला मेरो चाहिँ फोटो फाल्छन्। त्यो कुरा हामीले बुझेको छ, हामीले अनुसन्धान गरेको छ। त्यसले गर्दा मौलिक जरुरतको पार्टीलाई यहाँलाई पनि मैले निवेदन गरेँ र समग्र जसले सुनिराख्नु भएको छ उहाँहरू सबैलाई मौलिक जरुरतको पार्टी कुनै आयातित होइन। हामी यहीँको हो, जरो पनि किलो पनि, र हामी मूलधारको राजनीतिक पार्टी हो, कुनै विकल्पको पार्टी होइन। हामी विकल्प भन्ने शब्द सुन्न पनि चाहँदैनौँ। जो जो विकल्पका छन् ती सबै उही मुलाको सिन्की, उही मुलाको चाना, एउटै टोकरीका समाजवाद हुन्। तिनीहरूको आदर्श पुरुष भनेको उनीहरूको कालमा छो। हाम्रो आदर्श पुरुष हाम्रा युगदर्शक डाक्टर निरमणि हुन्। हाम्रा चाहिँ आदर्श पुरुष भनेका पृथ्वीनारायण शाह हुन्। हाम्रा आदर्श पुरुष भनेका यहाँका योगी नरचार्य हुन्। योगी चाहिँ हाम्रो नरहरि आचार्य होलान्, अथवा चाहिँ योगी के अरे चाहिँ हाम्रो सन्त महाराजजीहरू होलान् होइन। हाम्रा यी हुन सक्छन्। हाम्रो फाल्गु नन्द हुन्। हाम्रा चाहिँ यहाँका चाहिँ जति पनि चाहिँ किराँत गुरुहरू, धर्मगुरुहरू हाम्रा आदर्श पुरुष हुन सक्छन्। त्यसले गर्दा हाम्रा लागि अरू होइनन्, हाम्रा ती आदर्श पुरुष पनि होइनन्। मौलिक जनकिलो पार्टी मूलधारमा छ, यो कुनै वैकल्पिक पार्टी होइन भन्दै म यहाँनिर एकजना अविनाश चपागाईज्यूले एउटा प्रश्न गर्नुभएको रहेछ। गुरु, यो आदि भौतिक आदि दैविक कसरी हुन सकिन्छ? आध्यात्मको त धेरै गुरु कुरा विभिन्न सामाजिक सञ्जालबाट धेरै गुरुहरूको मुखारविन्दबाट सुन्न मिल्छ। यसको सत्ता अनि राजनीतिसँग के सम्बन्ध छ भनेर उहाँले चाहिँ यो अध्यात्मको चाहिँ राजनीतिसँग कस्तो सम्बन्ध छ, बिना अध्यात्म राजनीति के अपाङ्गै हुने हो त भन्ने प्रश्न उहाँले राख्नु भएको छ। छोटकरीमा यसको सम्बोधन गर्दै हामी अन्तिम समयमा आइसकेका छौँ र उहाँको यो प्रश्न चाहिँ आध्यात्म र राजनीतिको कस्तो सम्बन्ध छ अलिकति हजुरले प्रश्न दिनुहुन्छ। आध्यात्म, राजनीतिक अथवा हाम्रा यी भौतिकवाद, यो तीनैवटा कुराको चाहिँ हामीसँग समष्टिगत छ। किन भन्दा भौतिकवाद भनेको जो हाम्रो जीवनै भौतिक हो, भौतिकवादको पनि आवश्यकता छ। अध्यात्म भनेको के? ज्ञान भएको हो, ज्ञान हुनु पर्यो। त्यसपछि दैविक भनेको के त? हामीभन्दा पनि कोही छ नि त भन्ने कुरा, दैविक शक्ति पनि हामीसँग छ र साधना। यो कुरा बेगरको राजनीतिक चाहिँ अपाङ्ग हुन सक्दछ। धेरै धेरै धन्यवाद। र भनेपछि हामीले बिना अध्यात्मको राजनीतिक चाहिँ एउटा अपाङ्ग नै सरह हुन्छ। त्यसै कारणले नै विज्ञानको बुद्धि, प्रविधिको प्रगति र धर्मको विवेक को आधारमा चाहिँ राजनीति हुनुपर्छ भनेर चाहिँ मौलिक जरुरकिलो पार्टी हिँडिरहेको छ भनेर अघि हजुरले पनि भन्दै हुनुहुन्थ्यो। र अरू समसामयिक कुरामा हामी आधारित गर्दै आज चाहिँ दुर्व्यसनलाई नियन्त्रण कसरी गर्न सकिन्छ र जङ्क फुडबाट आउने पिँढीलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरामा र सुरुमै राष्ट्रदयको महाअभियानको कुरा आएको थियो र राष्ट्रदयको महाअभियानको कुरामा राजनीतिक र समसामयिक कुराहरूलाई पनि हामीले जोडेर अगाडि बढिरहेका थियौँ र धेरै लामो समय पनि भइसकेको छ। र अन्तिममा जाँदा जाँदै हजुरलाई एउटा प्रश्न म सोध्न चाहन्छु कि आज केही नेताहरू, केही
अग्रणी पन्थीमा बसेका केही दुई चार नेताहरू चाहिँ पपुलर हुनको लागि अगाडि सामाजिक सञ्जालदेखि लिएर विभिन्न कुराहरूमा भ्रष्टाचारदेखि लिएर संविधानको कुराहरूदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जाल युट्युब मार्फत विभिन्न पत्र पत्रिका मार्फत चाहिँ अगाडि आएर आफू प्रचलित हुनको लागि नाम कहलाउनको लागि चाहिँ अगाडि हिँडिरहनु भएको छ र तपाईँ पहिला प्रहरीमा पनि हुनुहुन्थ्यो, एउटा देशकै सेवा गर्नुभयो, त्यहाँदेखि एउटा चेतना नेपाल मार्फत चेतना नेपालीहरूलाई चेतना दिनको लागि अगाडि बढ्नुभयो र आज चाहिँ मूलधारको राजनीतिसँग पनि तारतम्य सम्बन्ध राखेर आफै स्वयं विश्वगुरु नेपाललाई बनाउँछु भनेर अगाडि तपाईँ अगाडि केही चाहिँ योगदान गर्न सक्छु भनेर अगाडि हिँडिरहनु भएको छ भने तपाईँ आज किन चाहिँ मिडियाहरूमा आएर सामाजिक सञ्जालहरू मार्फत आएर तपाईँ जतिको व्यक्तित्वले चाहिँ किन चाहिँ प्रत्यक्ष यो नचाहनु भएको यो आश तपाईँलाई छैन? के हो भन्दाखेरि अहिले के छ भन्दा यो सामाजिक सञ्जालमा डङ्को पिट्नेहरूको कुनै समस्याको सोलुसन छैन। मलाई कहिलेकाहीँ लाग्छ भ्रष्टाचार विरोध भनेर पुरा उफिया देख्छु, अनि त्यो महालेखा परीक्षकले बेरुजु देखाएको रकमलाई ड्याङ कहिलेसम्म भ्रष्टाचार विरोधको अभियान चलाउनेहरूले भ्रष्टाचार विरुद्धको अभियानमा सुशासन भनेर त म त 62-63 मा मैले त धेरै आर्टिकल लेखेको छु, मलाई थाहा छ सुशासन के हो भनेर। अब अहिले त्यस्ता व्यक्तिहरू जो डङ्को पिटाएर एउटा मेयरलाई गाली गरेर बेरुजु रकमलाई भनेर अनि उता कुदेर अनि दुनियाँ पैसा उठाएर कुद्नेहरूसँग मेरो त केही सामिप्य छैन, उनीहरूबाट मैले केही हर्ष पनि र विश्वास पनि छैन। त्यो चाहिँ के हो भने एउटा साथीलाई फोटो खिच्न लाउने, आफू चर्चामा आउने, एउटा टेलिभिजनलाई चाहिँ 5-7 हजार दिएपछि अहिले टेलिभिजनले यता घुमाइहाल्छ, सज्जन मान्छेहरूलाई उसले खिच्न पनि चाहँदैन। मलाई पनि कहिलेकाहीँ त्यस्ता अफरहरू आउँछन्, मैले चाहिँ त्यो कुरा मान्दैन मान्दिनँ, मलाई किन भन्दा त्यो भाइरलमा आउनु पनि छैन, चर्चा आउनु छैन। तर के हो भन्दा हाम्रो काम भनेको कामले चाहिँ चर्चा पाओस् भन्ने हो, व्यक्ति अगाडि बढ्नु ठुलो कुरो होइन। व्यक्ति भनेको एउटा कर्ता मात्रै हो। मैले यो जुन मौका पाएँ, मैले सुयोग्य रहेछु, भाग्यमानी रहेछु, मैले राष्ट्रद्रोही काममा मैले मौका पाएँ, म यसैमा सन्तोष छु। तर त्यो हामीले चाहिँ जुन चर्चामा आउनु पनि छैन र जुन अहिले साथीहरू चर्चामा आछ ल भनौँ न, लो भ्रष्टाचार नियन्त्रण के गर्ने उसँग छ। जस्तो हामीले नागरिकता चाहिँ नीति बनाउनु पर्छ भन्यौँ, हामीले नागरिकताको चाहिँ विधेयक खारिज मात्रै भनेनौँ नि, नीति बनाऊ भन्यौँ। नीति पनि के बनाउनु भन्दा यो त्यो बनाउनु भन्दा यो 15वटा नीति भनेर हामीले दियौँ। त भ्रष्टाचार नियन्त्रण गर्न जब तपाईँको देशै तपाईँको चाहिँ मिश्रित अर्थ प्रणालीबाट देश चलेको छ, अनि भ्रष्टाचारको हाम्रो त नीतिगतै भ्रष्टाचार छ नि। नीतिगत भ्रष्टाचार चाहिँ अन्त्य गर्नको लागि त संसदमा पुग्नु पर्यो, नियम बनाउनेमा पुग्नु पर्यो, राजनीतिकमा आउनु पर्यो, अनि न बल्ल हुन्छ। चोका उफ्रेर एउटा मेयरलाई गाली गरेर अनि फेसबुकमा चर्चामा आएर अर्को ठाउँमा गएर एउटा मन्त्रीलाई जे पाते बोलेर त्यो सम्भव छैन। त्यसले गर्दा त्यस्ता खालको अभियानलाई मैले त धेरै हेर्दा पनि हेर्दिनँ। त्यसो गर्दाखेरि हामीले त्यस्ता खालका अभियान होइन, त्यो चर्चामा आउन चाहने नचाहने भन्ने कुरा काम चर्चामा आओस् भन्ने छ, व्यक्ति चर्चामा आउनु मैले ठुलो कुरो मान्न। होइन भने नेपालमै तकमा थाप्ने त मेरो कतिवटा तकमा हुन्थ्यो। लागु औषध नेपालको त पहिलो लेखक हो नि, अहिले पनि गएर युनिभर्सिटीमा हेरे इन्द्र ओली कसैलाई मुन्न पर्ला, भोलि उसका छोराले नेपालमा लागु औषध दुर्व्यसन सम्बन्धी पहिलो पुस्तक लेखक को हो भन्दा त उसले उसका छोराले टिक लाउन त इन्द्र ओली हो नि। तर हामीलाई तक पनि चाहिएको छैन, पद पनि चाहिएको छैन, हामीलाई ठुलो कुरा पनि चाहिएको छैन। यो आज तपाईँले भन्न बाध्य बनाउनु भएर म बोलिआयो, नत्र हामी भन्दा नि भन्दैन। त नेपालमा चाहिँ तपाईँको जङ्क फुड सम्बन्धी 2075 साल भाद्र 29 गते बाल दिवसको दिन त कार्यपत्र लेख्ने म, तर बाल दिवसका रूपमा कतिले कहाँ पुरस्कार पाए तपाईँले देख्नु भएको छ। तर नेपालमा जङ्क फुड रहित है बाल बालिकाको लागि भनेर हिँड्ने मान्छे त हामी हौँ, तर हामी भन्न चाहँदैनौँ। हाम्रो कामले काहीँ न काहीँ असर पुर्याओस्, काहीँ न काहीँ सेवा पुर्याओस्, चर्चामा आउनु पनि छैन। तर जुन अहिले अभियानका साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो कुनै केही मतलब छैन, त्यो नेपालसँग साइनै छैन। किन भन्दा मिश्रित अर्थ प्रणालीको चाहिँ राजनीति गर्ने, अनि तिनी काङ्ग्रेस र कम्युनिस्टमा आफू ढुलमिल गरेर त्यसैसँग पैसामा आएर चल्ने, अनि तिनी चोका गरे एउटा मेयरले देन त्यसको तिनी खती गरेर तिनी हुँदैन छैन। अस्ति मैले सुने 2-4 कसैका, त उनीहरूले सुशासन व्यवस्था गर्न चाहिँ के गर्ने त? सुशासनको कुरा हामीसँग गरोस् न, एक दिन हजुरले चलाउनुहोस्। भ्रष्टाचारको अभियानमा के गर्नुपर्छ हामी 1, 2, 3, 4, 5 भनेर भन्छौँ होइन। देश चाहिँ जब तपाईँको भ्रष्टाचार नीतिगत संस्थागत भ्रष्टाचार भएका देशमा अनि एउटा कर्मचारीलाई तपाईँको चाहिँ खरदार सुब्बालाई एउटाले पैसा दिँदै गर्ने, अनि अख्तियारमा जाने, अनि ल्याएर अनि यी भनेर त 5000 रुपियाँ देखाएर बिचारा एउटा खरदारको जागिर खाइदिएर यहाँ चाहिँ सुशासन हुन्छ भन्ने मूर्खता हो। त्यो भ्रष्टाचार नियन्त्रण त्यसले हुँदैन। भ्रष्टाचार नियन्त्रण गर्न त नीतिगत रूपमा ठेक्कापट्टादेखि लिएर राज्यका ल उतिया सकोस् त एउटा गरेर भन्सारमा चाहिँ नीति कबाडीका गाडीहरू बेच्न सक्छ, त्यो नीति बनाएको छ। आज संयुक्त काठहरू चाहिँ तपाईँका तस्कर भएको छन्, कुहिएर गएका छन्, त्यहाँ नीति बनाउन सक्यो। यो कुरा चाहिँ के हो भन्दा त्यो भाइबरमा आउने अनि आउने। अब हाम्रो नेपालमा चिन्तन नभएका मान्छेहरू भौतिकवादीहरूले एउटाले बोलेपछि हो फलानाले बोल्यो भनेर ताली पिट्नेको संख्या मात्रै हो। त्यसले गर्दा त्यो साथीहरू कुनै अभियन्ता पनि होइन, त्यो अभियन्तै होइन।
न त्यो त्यसको अर्थ छ त अभियन्ता ल उसले त त्यो फाइनल दिनु पर्यो नि त। कुनै पनि मान्छेले ल हामीलाई उठाओस्, जस्तो म 8-10 वटा विषयमा कुरा उठाउँछु, राज्यले चाहिँ तपाईका विज्ञ मान्छे मभन्दा अगाडि राखोस् र मलाई सोधोस्, त्यो विज्ञता हामी 1 2 3 4 भनेर हामी भन्छौँ, यो पछाडि यो गर्नुहोस्, यो पछाडि यो गर्नुहोस्। हामी सरकारमा जानु पर्दैन, हामी मौलिक दरकिलो पार्टी यतिमै भएन हामीलाई पुग्छ। तर हामीले भनेको काम चाहिँ गरोस्। जस्तो हिजो गर्यो नि न्यायालयले चाहिँ तपाईँको चाहिँ नागरिकता विधेयकलाई रोक्यो, हामीले चाहिँ चुरे भागरलाई खत्म नगर भन्यो, चुरे भागरको कुरा चाहिँ उसले चाहिँ सम्बोधन गर्छु भन्यो होइन। अब हामीले राजेन्द्र महतजीलाई चाहिँ तपाईँ यसो नबोल्नुहोस् भन्यो, हतार हतार विज्ञप्ति निकाल्नुभयो। हामीले गर्ने भनेका यी कामहरू हुन्, हामी प्रत्यक्ष अनुसन्धान गरेर बोल्छौँ। ल अहिलेसम्म चाहिँ भ्रष्टाचार मुक्त मेरो जिल्ला हो भनेर कुनै भ्रष्टाचारीहरूका कुरा गरेर हुन्छ? अनि कसैले दिएको दानहरू 2-4 पैसा गएर गाउँमा बाँडेर अनि चाहिँ त्यहाँ कसैलाई हप्काएर कसैलाई ठाडो कुरा गरेर मेयर भनेर चर्का कुरा गरेर वन मन्त्री हप्काएर त्यसको अर्थ छैन। जबसम्म हामीले राजनीतिलाई सङ्लो बनाउन सक्दैनौँ, आफ्नै मौलिकताको मूलधारको राजनीति लिएर आउन सक्दैनौँ, त्यस्ता साथीहरूबाट हामीले पछि लाग्न पनि छैन। उनीहरूको नाम लिनु पनि अर्थ पनि कुनै छैन। त्यो कुनै केही होइन, एकछिनको नाटकको पात्र हो। अहिलेको चाहिँ युट्युबमा एउटा सामाजिक सञ्जालमा बनाउने टिभी भन्ने एउटा साथीलाई घोजेर बोल भने अनि कुटुनाजी गएर आक्रोशित होइ ऋषि धमलाको जनता जान्न चाहन्छन् भन्दैको एउटा चाहिँ त्यो पागलीपनका नाटक हुन्। त्यसले कुनै अर्थ राख्दैन। धन्यवाद हजुरलाई, हजुरको अमूल्य समयमा आज चाहिँ तपाईँले यो यसरी फेसबुक लाइभ मार्फत मेसेन्जरको रुममा आफ्नो समय अमूल्य समय दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरको जाँदै अन्तिममा चाहिँ हजुरले जुन कुरा भन्नुभयो कि महान गुरुले भन्नुभएको थियो तुम सेवा से पाओगे पार, सेवा मात्रै एउटा यस्तो चिज हो जसले मानव जीवनलाई सफल बनाउँछ। र सेवाहरू दान दया धर्म सेवा किजे त सर्वे गोप्य तरिकाले गर्नुपर्छ, मलाई कुनै पद लोभहरू चाहिँदैन भनेर आज म सहजकर्ता भएको कारणले गर्दा र मलाई चाहिँ विभिन्न साथीहरूले चाहिँ विभिन्न स्थानबाट चाहिँ केही प्रश्नहरू गर्नुभएको थियो र यो प्रश्नलाई चाहिँ मौलिक जरोकिलो पार्टीले कस्तो सम्बोधन गर्छ, जरोकिलो महाअभियानले कसरी सम्बोधन गर्छ भन्ने र चाहिँ प्रश्न गर्नुभएको कारणले गर्दा मेसेन्जरहरूमा व्हाट्सएपहरूमा चाहिँ र मलाई प्रत्यक्ष मेसेन्जर मार्फत फोन गरेर पनि प्रश्नहरू सोध्नु भएको थियो र त्यसैलाई आधार मानेर केन्द्र मानेर आजको यो लाइभ प्रश्नमा चाहिँ म उपस्थित भएको थिएँ। मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 का अध्यक्ष इन्द्र प्रसाद ओलीज्यूलाई लिएर र हजुरले अमूल्य समय दिनुभयो र हजुरहरूलाई जाँदै म के भन्न चाहन्छु भने नेपालमा पश्चिममा प्रतिमान चलेर आएको छ, पश्चिमा सिद्धान्त चलेर आएको छ र पश्चिमाले जे भने पनि त्यो कुरा सही हो, हाम्रो पूर्वीय दर्शन चाहिँ सही छैन भनेर जुन एउटा विकृति छिपाइरहेको छ त्यसलाई पनि आज नाकाम गर्दै मौलिक जरोकिलो पार्टी अगाडि आएको छ, जरोकिलो महाअभियान अगाडि आएको छ र आफ्नो रैथाने शक्ति, आफ्नो रैथाने परम्परा, आफ्नो प्राचीन जुन एउटा सिद्धान्त छ त्यो सिद्धान्तलाई उजागर गर्दै चाहिँ युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले चाहिँ सञ्चारको साधारणीकरण ढाँचा भनेर लेख्नु भएको थियो। त्यसको गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ उहाँ। भनेपछि पूर्वीय दर्शनमा रछ चिज जे छ पूर्वीय दर्शनमा छ। विभिन्न विश्वभरिका चाहिँ मानवहरू चाहिँ मानव समाज चाहिँ नेपालमा जन्मिने नेपालीले लेखेका पुस्तकहरू चाहिँ पढ्न आउँथे र त्यो पुस्तक पढेर चाहिँ त्यो ज्ञान आर्जन गरेर आफ्नो देशमा चाहिँ कानुन बनाएर नीति बनाएर नियम बनाएर त्यहाँनिर लगाएर आज विश्वको अग्रणी स्थानमा र विश्वलाई चलाउन चाहिँ उहाँहरू सक्षम हुनुभएको छ। त्यही ज्ञानको प्रभावले गर्दा भनेपछि त्यो ज्ञानको मुहान नै हामीसँग छ भनेर युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले हामी कुन आधारमा हिँड्ने त भनेर भन्दाखेरि आदर्शिला चतुष्टय दिनुभएको छ। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धको आधार मानेर हामी हिँड्ने र हाम्रो लक्ष्य वैज्ञानिक सत्ययुग हुनुपर्छ। सत्ययुग भन्ने बित्तिकै चन्दन लगाउने धोती लगाउने होइन, वैज्ञानिक सत्ययुग, वैज्ञानिक धर्म र धार्मिकता युक्त विज्ञानको आधारमा अगाडि हिँड्नुपर्छ। त्यो पनि विविधतामा एकता सहृदयताको भावना लिएर अगाडि बढ्नुपर्छ। स्थितिगत्यात्मक हुनुपर्छ, स्ट्याटोडाइनामिक हुनुपर्छ। त्यो आधारमा समाज विकासको सिद्धान्त अगाडि बढ्नुपर्छ भनेर
आज युगद्रष्टा गुरुले हामीलाई मार्गदर्शन दिइरहनु भएको छ। यस्ता महान गुरुले लगभग उहाँको आश्रयमा अहिले सम्म 14वटा संस्था नेपालमा खुलिसकेका छन् भने 62-63 वटा संस्थाहरूको संरचनाको ढाँचा तयार गर्दै अगाडि बढिरहनु भएको छ भने त्यस्ता महान गुरु केही छत्र छायामा मौलिक जरोकिलो पार्टी आएको छ। मूलधारमा यो कुनै वैकल्पिक पार्टी होइन। अघि हजुरले जुन सुनिसक्नु भएको छ प्रदेश नम्बर 1 का अध्यक्षज्यूको मुखारबिन्दबाट भने आजको अबको आवश्यकता के हो त भनेर भन्दाखेरि कम्युनिस्ट र पुँजीवादको जुन एउटा नराम्रा कुराहरूको घुलमिलबाट कपुतन्त्र बनेको छ त्यसको समूल अन्त्य नै आजको आवश्यकता हो र नेपालको मौलिकता, नेपालको रैथाने पद्धतिलाई मूलधारमा ल्याएर अगाडि बढ्नु नै आजको आवश्यकता हो भन्दै र अन्तिममा जाँदै चाहिँ प्रदेश नम्बर 1 अध्यक्ष मौलिक जरोकिलो पार्टीका इन्द्र प्रसाद ओलीजी आज हामीसँग हुनुहुन्थ्यो र अन्तिममा जाँदै नेपाली जनसमुदायमा कस्तो सन्देश दिन चाहनुहुन्छ छोटकरीमा? सबैलाई नमस्कार। यहाँहरूको माझमा मौलिक जरोकिलो पार्टी मूलधारको राजनीतिक पार्टी आइसकेको छ। जबसम्म हामीले राजनीतिकलाई नै शुद्धता गर्न सक्दैनौँ तबसम्म हाम्रो राष्ट्र अगाडि बढ्न सक्दैन भन्ने कुरालाई हृदयगन गरी मूलधारको मौलिक जरोकिलो पार्टीमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू आबद्ध भइदिनको लागि हार्दिक नमन गर्न चाहन्छु। र मौलिक जरोकिलो पार्टी यहाँहरूलाई त्यस्ता सोध्नुपर्ने त हाम्रा नीतिगत कुराहरू अथवा हाम्रा दार्शनिक कुराहरू अथवा हाम्रा रणनीतिहरूका बारेमा यहाँहरूलाई कतै केही लाग्छ भने यहाँहरूले हामीलाई फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत कतैबाट पनि हामीलाई चाहिँ प्रेषित गर्न सक्नुहुनेछ। यहाँहरूले मलाई स्वयं 9807992766 मा फोन गरेर पनि भन्न हुन हामीलाई ती कुराहरू राख्न सक्नुहुनेछ भन्दै सबैले मौलिक जरोकिलो पार्टी अबको हाम्रो मूलधारको राजनीतिको हामी कुनै विदेशी प्रतिमानका पनि होइन र कुनै विदेशी आदर्श पुरुषलाई पनि मानेर हिँड्दैनौँ। उपमाको रूपमा उहाँहरूलाई पनि हामीले उहाँहरूका राम्रा कुरा उपमाको रूपमा विदेशीका नीतिहरूलाई पनि हामीले ल्याउँला, तर हाम्रो मूलधारको आफ्नो राजनीतिबाट अगाडि बढौँ भन्ने म श्रद्धा शुभेच्छा राख्दै यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को अध्यक्ष इन्द्र प्रसाद ओलीको हैसियतले। हजुर धेरै धन्यवाद हजुरलाई पनि। समय अभावको कारणले पनि हजुरले यति समयसम्म हामीलाई साथ दिनुभयो र आज यो मेसेन्जर रुममा लाइभ प्रसारण हेरेर बसिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा आग्रह गर्दै आजको कार्यक्रमलाई यही नै स्थगित गर्न चाहन्छु। अब नेपालमा चुनाव आइरहेको छ। चुनावमा आउँदाखेरि भोट माग्न आउने जो कोही होस्, जो कोही पनि भोट माग्न आउँदाखेरि तपाईहरूको पहिलो गुरु को हो, मार्गनिर्देशक को हो? यदि त्यो प्रश्न गर्नुहोस्, त्यो प्रश्न गर्दाखेरि उहाँहरूले नेपाल र नेपाली समाज भित्रको हो भन्ने प्रश्नमा तपाईहरूलाई हो भनेर दिनुहुन्छ भने त्यो ठाउँमा गएर भोट हाल्नु होला। तपाईको सिद्धान्त के हो, के नेपाल र नेपाली समाजमा छ भनेर भन्दाखेरि नेपाली समाजमा छ भनेर भन्नुभयो भने त्यहाँ भोट हाल्नु होला। र तपाईको मार्गनिर्देशक को, तपाईको दार्शनिक को हो भनेर भन्दाखेरि नेपाल र नेपाली समाजमा छ भनेर भन्दाखेरि हो नेपाल र नेपाली समाजमा छ फलानु हो भनेर भन्न सक्नुभयो भने त्यो ठाउँमा भोट हाल्नु होला। अनि मात्र नेपालले र नेपालीले आफूले चाहेको जुन आनन्द, जुन सुख हामीले प्राप्त गर्न सक्छौं र नेपाललाई एउटा समृद्ध सार्वभौम सत्ता सम्पन्न हामी राष्ट्र बनाउन सक्छौं भन्दै आजको कार्यक्रमबाट प्रदेश 1 अध्यक्ष इन्द्र प्रसाद ओलीज्यू लगायत म रमेश मास्टरलाई पनि बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।